कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्र हारम सदा वसंतम हृदयारविंदे भवम भवानी सहितम नमामि। दर्शक नमस्कार। ओमकार टेलिभिजन हेरेर बसिरहनुभएका तमाम दर्शकवृन्दहरुको लागि ओमकार टेलिभिजनको विशेष प्रस्तुतिमा देशका विभिन्न पावन धार्मिक क्षेत्रहरुमा पुग्ने र विशेष गरी धर्म र पर्यटन अनि मनोरञ्जन राष्ट्रिय आधार आध्यात्मिक चेतना विकासको पूर्वाधार भन्ने अभियानको साथमा हामी विभिन्न क्षेत्रमा पुग्दछौँ। आध्यात्मिक चिन्तन सहित भौतिक विकासको लागि के भइरहेको छ यो विषयमा हामी चर्चा गर्न विविध क्षेत्रमा पुग्दछौँ। दर्शकबिन आज प्रत्यक्ष प्रसारण लिएर उपस्थित भएको छु यो काठमाडौँ जिल्लाको टोखा नगरपालिका वडा नम्बर 6 नैनडोल भन्ने क्षेत्रमा हरिहर मन्दिर निर्माण भएको छ र हरिहर मन्दिर निर्माण भइसके पश्चात अहिले श्री हरिहर मन्दिर समुद्घाटन एवं विराट ज्ञान महायज्ञ 2076 भव्य रूपमा 2076 साल वैशाख महिनाको 25 गतेदेखि शुभारम्भ भएर 2076 जेठ महिनाको 1 गते भव्य रूपमा समापन हुन गइरहेको छ र देशका अनि विदेशका विभिन्न क्षेत्रबाट भक्तजनहरूको विशेष अपार उपस्थिति यहाँ भएको छ। र दर्शकहरू यो भिडभाड म अहिले यतिखेर यहाँहरूलाई देखाउन चाहन्छु। यो भिडभाड तपाईँहरूले देख्न सक्नुहुन्छ। अध्यात्ममा एउटा यस्तो शक्ति छ, हाम्रो वैदिक सनातन संस्कृतिमा एउटा यस्तो ऊर्जा छ, हामी यो ऊर्जा देख्न सक्छौँ। मातृशक्तिहरू पितृशक्तिहरू र विशिष्ट व्यक्तित्वहरूको यो उपस्थितिले हाम्रो वैदिक सनातन धर्मको महिमा र महत्त्वलाई उजागर गरेको पाउन सकिन्छ। र विशेष गरी यो किन भयो त, यो किन भयो त भन्दा आदरणीय गुरु हाम्रो ज्ञानानन्द सरस्वतीजी महाराजले यो नैनडोल क्षेत्रमा आएर एउटा हरिहर भगवानको मन्दिर सङ्कल्प गर्नुभयो। देवघाट धाममा हरिहर आश्रम रहेको छ र उक्त हरिहर आश्रममा हरिहर भगवानको दर्शन गर्न देशका विभिन्न क्षेत्रबाट भक्तजनहरू आइरहेको र काठमाडौँबाट पनि त्यहाँ धेरै भक्तजन पुगेर गुरुदेवको दर्शन गर्न र हरिहर भगवानको दर्शन गर्न पुगेको देखिसके पश्चात उहाँले काठमाडौँमा आएर यो टोखा नगरपालिकाको वडा नम्बर 6 नैनडोल क्षेत्रमा अहिले हरिहर भगवानको मन्दिर निर्माण भएको छ। यो कहाँ हो त भन्ने यदि लाग्छ यहाँलाई भने ग्रान्डी हस्पिटल पक्कै पनि यहाँहरूले बुझ्न सक्नुहुन्छ। तपाईँ ग्रान्डी हस्पिटल आउनुभयो भने त्यहाँबाट पूर्वतर्फ रहेको यो अत्यन्तै पवित्र क्षेत्र जहाँ अहिले हरिहर भगवानको मन्दिर निर्माण भएर हरिहर भगवान विराजित रहनु भएको छ र यो मन्दिर शुभारम्भ गर्नको लागि यति धेरै भक्तजनहरूको उपस्थिति सहित एउटा विशाल कार्यक्रम सम्पन्न भएको छ र यो विशाल कार्यक्रमको लागि नैनडोल समाजले विशेष गरी यसमा महत्त्वपूर्ण स्वयंसेवनको भूमिका निर्वाह गरिरहेको छ र विभिन्न क्षेत्रबाट भक्तजनहरूको यहाँ उपस्थिति रहेको छ र विशेष गरी यो धार्मिक महोत्सव यो टोखा नगरकै धार्मिक महोत्सवको रूपमा अहिले लिइएको छ र यो धार्मिक महोत्सवमा यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो हाम्रो टोखाको नैनडोल समाज यो एउटा रातो पोसाकमा रहेको छ र उहाँहरूले गुरुदेवलाई अब केही बेरमा अनन्त पुष्पद्वारा सम्मान गर्ने कार्यक्रम किनभने उहाँको डोलमा आएर ज्ञानानन्द सरस्वती महाराजले जुन एउटा सङ्कल्प गर्नुभयो मन्दिर निर्माण गर्नुभयो त्यसको कारणले गर्दा आज यो क्षेत्र नै एउटा दिव्य धाम भएको छ भन्दै यो समाजले अहिले केही बेरमा गुरुदेवलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। म यहाँहरूलाई अब मञ्चतर्फ ध्यान केन्द्रित गराउन गइरहेको छु। यो हजारौँको सङ्ख्यामा उपस्थित भएका भक्तजनहरूको साथमा अहिले यो अनुष्ठानमा अहिले चाहिँ दान गर्ने दाताहरूलाई सम्मान भइरहेको छ। विशिष्ट व्यक्तित्वहरूको विशेष आगमन यहाँ भएको छ। विशेष गरी भन्नुपर्दा सन्त समागम भएको छ यहाँ दर्शकहरू अहिले कि हाम्रो देश नेपाल नै सन्तहरूले तप गरेर हाम्रा अग्रज राजा महाराजाहरूले पनि तप गरेरै यो देशलाई एकीकरण गर्नुभएको थियो र आज यो देशमा विभिन्न प्रकारका कुराहरू सुनिरहँदा र राष्ट्रलाई चाहिँ धर्मनिरपेक्ष राष्ट्र बनाइरहँदा यहाँको उपस्थितिले एउटा यस्तो सन्देश दिएको छ कि अध्यात्ममा एउटा यस्तो शक्ति छ, अध्यात्मको शक्तिलाई कोही कसैले रोकेर रोक्न सक्दैन, कोही कसैले परिवर्तन गरेर परिवर्तन हुन सक्दैन। यो देश नेपाल हिजो पनि हिन्दू राष्ट्र थियो, आज पनि हिन्दू राष्ट्र छ र भोलि पनि हिन्दू राष्ट्र हुन्छ भन्ने एउटा
नमुना र एउटा जनसागरको एउटा चाहिँ जनसागरको एउटा विशेष उपस्थिति अहिले हामीले यहाँ देखिरहेका छौँ। अब यो कार्यक्रमको समापन सत्र सुरु हुन लागिरहेको छ। समापन समारोहको लागि म यो मञ्चमा अहिले छु र यहाँ विशिष्ट व्यक्तित्वहरू, राजनीतिज्ञ व्यक्तित्वहरू र विविध यस टोखा नगरपालिकाका सम्पूर्ण स्थानीय क्षेत्रका पदाधिकारीहरू पनि, स्थानीय जनप्रतिनिधिहरू पनि यहाँ उपस्थित भइसक्नु भएको हामीले देखिरहेका छौँ। अब म यो कार्यक्रमको मैले मञ्चमा देखिरहेको छु, आदरणीय ज्ञानानन्द सरस्वतीजी महाराजलाई पनि मैले मञ्चमा देखिरहेको छु। त्यस्तै गरी अहिले यतिखेर हाम्रो चतरा धामबाट, नेपालको अत्यन्तै पावन प्रसिद्ध बराह क्षेत्र चतरा धामबाट कैलाशानन्द सरस्वती महाराजजीको पनि मञ्चमा मैले उहाँको आसन देखिरहेको छु र यो यो कार्यक्रममा अब समापनको कार्यक्रमतर्फ यहाँहरूको ध्यान केन्द्रित गराउन गइरहेको छु र यो श्री हरिहर मन्दिर समुद्घाटन विराट महायज्ञ एवं टोखा नगर धार्मिक महोत्सव 2066 टोखा छ धापासी काठमाडौँ नेपालमा भएको जुन यो अत्यन्त पावन कार्यक्रमको अब समापन समारोह शुभारम्भ हुन लागिरहेको छ र अब यो समापन कार्यक्रमतर्फ यहाँहरूको ध्यानलाई केन्द्रित गराउँदै अबका कार्यक्रमहरू अब मञ्चबाट म प्रस्तुत गर्न चाहन्छु। समापन समारोहतर्फ अब यहाँहरूको ध्यान मञ्चतर्फ। जय हो, ओम। समाजले सम्मान गरिरहेको छ। 18 केजीको एउटा अनन्त पुष्पमालाले गुरुदेवलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। जय हो। यो दृश्य हामीले देखाइरहेका छौँ स्वस्ति वाचनको साथमा आदरणीय ज्ञानानन्द सरस्वतीजी महाराजलाई 18 केजीको दिव्य पुष्पले अहिले सम्मान भइरहेको हामी देख्न सक्छौँ। जय हो। हामी देख्न सक्छौँ ज्ञानानन्द सरस्वतीजी महाराजले गर्नुभएको सङ्कल्प यो टोखामा सफल भएको छ र त्यही सफलताको कामना गर्दै अहिले 18 केजीको अनन्त पुष्पमालाले गुरुदेवहरूलाई, गुरुजनहरूलाई, सन्त समाजलाई अहिले सम्मान गरिरहेको यो दृश्यले हामीलाई अत्यन्तै आनन्दित बनाइरहेको हामी पाउन सक्छौँ र यो दृश्यलाई सबैले आफ्नो हृदयमा सजाउनुको लागि र यो दृश्यले के बताइरहेको छ भने यदि सत्कर्म गरियो, यदि भने सत्कर्ममा प्रेरित भएर अगाडि लाग्यो, यदि भने सम्पूर्ण कामहरू पुरा हुन्छ। स्वयं हरिहर भगवान्को एउटा कृपाले आज भगवान्को एउटा दिव्यता यहाँ प्राप्त भएको छ सम्पूर्ण भक्तहरूको बीचमा र यी दर्शन हामीले टोखा क्षेत्रबाट प्रस्तुत गरिरहेका छौँ। स्वामी ज्ञानानन्द सरस्वती महाराज।
दर्शकहरु हामी यो मञ्चमा अहिले देखिरहेका छौं, मञ्चमा भक्तहरुको विशेष उपस्थिति, एउटा उत्साह उमङ्ग पनि अहिले देखिरहेका छौं र हामी प्रत्यक्ष प्रसारणको क्रममा रहने छौं। निरन्तर यहाँका गतिविधिहरुलाई तपाईहरुमा प्रस्तुत गर्दै अब यो समापन कार्यक्रममा के कस्ता गतिविधिहरु हुन्छन् यो विषय पनि तपाईहरुमा अब हामी यहाँबाट जोड्ने छौं र सकभर यो भीडभाड छ, अत्यन्तै कठिनाई छ यहाँ भक्तजनहरुको उपस्थितिले अलि पछाडि जानुपर्ने भयो। सबैजनालाई व्यवस्थित गराउँदै हामी आफै स्वयंसेवकको रूपमा जागृत हुँदै यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ र मञ्चको यो दृश्यतर्फ म पुनः यहाँहरूको ध्यान केन्द्रित गराउन चाहन्छु। स्वामीजीका श्री चरणमा नतमस्तक भयौँ र सम्पूर्ण श्रद्धालु भक्त महानुभावहरूलाई कृपया अब आफ्नो स्थानमा बसिदिनुहुनको लागि हार्दिक निवेदन गर्दछौँ र स्वयंसेवक मित्रहरूलाई धेरै धेरै आभार व्यक्त गर्दछौँ, धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। स्थानीय युवाहरूलाई एकपटक स्थानीय युवाहरूलाई जोरदारसँग सम्मान गरौँ तालीद्वारा। जय हो जयनी देवी। यो समाज र यो स्थानीय युवाहरू यहाँहरूको उत्तरोत्तर प्रगति हुँदै रहोस्, हरिहर भगवानको कृपा सधैँ जीवनमा रहिरहोस् यही हामी प्रार्थना गर्छौँ र सत्य स्वामीजीको आशीर्वाद निरन्तर यहाँलाई रहिरहनेछ। आगामी दिनहरूमा पनि धार्मिक क्षेत्रमा यस्तै एउटा सेनाको रूपमा यहाँहरू अगाडि बढ्नुहुनेछ। सम्पूर्ण श्रद्धालु भक्त महानुभावहरू राष्ट्रिय दायित्व रहेको कुरा म यहाँलाई निवेदन गर्दै र समस्त
भक्तहरुका ती हामी गुरु परिवारका तर्फबाट अनन्त अनन्त आभार कृतज्ञता ज्ञापन गर्दै अब म संक्षिप्त सम्मानको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस बिचमा यहाँहरू सुन्दै आउनु भएको छ श्री परमानन्द संस्कृत गुरुकुलमको महिमा, किनभने आज श्रद्धेय स्वामी ज्ञानानन्द सरस्वती महाराज, श्रद्धेय स्वामी विवेकानन्द सरस्वती महाराजको मूल उद्गम स्थल, मूल उद्गम भूमि भनेको परमानन्द संस्कृत गुरुकुलम नै हो। आज राष्ट्रले यस्ता सन्तहरूलाई, यस्ता त्याग कपो मूर्तिहरूलाई प्रदान गर्ने त्यो परमानन्द संस्कृत गुरुकुलमको महिमा हामीहरूले यहाँलाई सुनाइरहेका छौँ। सुनाउन हाम्रो कर्तव्य हो, किनकि हाम्रो कण कणमा त्यो गुरुकुलमको नीति निर्देश उपदेश हामीको हामीमा सञ्चारित भइरहेको छ, र त्यही परम्परामा स्वामीजी महाराजहरूकै छत्र छायामा रहेर आर्ष परम्परालाई निरन्तर दिँदै विद्यावारिधिसम्मको उच्च शैक्षिकता हासिल गर्नुहुने विद्यावारिधि चतुष्टय चारजना विद्यावारिधि गर्नुभएका, यसै ज्ञान मञ्चको यसै ज्ञान महाज्ञको सफलताका लागि रात दिन खट्नुभएका ती वन्दनीय र राष्ट्र समाज र विश्व वैदिक समाजले आशा र विश्वास गरेका ती प्रतिभाहरूको पनि आज हामीले यहाँहरूलाई परिचय गराउने, यहाँहरूसँग परिचय गराउने। स्वामीजी महाराजबाट उहाँहरूको यो विद्या साधना, यो ब्रह्म साधना अझै अगाडि बढ्दै जाओस् भन्नका लागि सुआशीर्वाद प्रदान गर्ने कार्यक्रम रहेको छ। यस क्रममा ब्रह्मचारी डाक्टर नवराजु यहाँका श्रीमुखबाट हामीले यो साप्ताहिक ज्ञान महाज्ञमा विगत दिनहरूमा जुन महत्त्वपूर्ण दार्शनिक आधिकारिक प्रवचन हामी श्रवण गर्दै आयौँ, उहाँ डाक्टर नवराज ज्यू न्यायशास्त्रमा विद्यावारिधि हुनुहुन्छ, म उहाँलाई अगाडि आइदिनका लागि म निवेदन गर्न चाहन्छु। सबै अगाडि आइसकेपछि कर्मशः स्वामीजी महाराजबाट हामी आशीर्वाद प्राप्त गर्नेछौँ। त्यस्तै अर्का विद्यावारिधि तहसम्मको उच्च शैक्षिक शिक्षा हासिल गर्नुभएका ब्रह्मचारी डाक्टर बलरामज्यू, उहाँका पनि दार्शनिक प्रवचन हामी श्रवण गर्दै आयौँ। यहाँहरू परिचित हुनुभयो, किनकि उहाँको विद्वता प्रवचनमा झल्किरहेको छ, एकछिन त्यही राजिनेका लागि म निवेदन गर्न चाहन्छु। हामीले पनि सामूहिक फोटो खिच्नेछौँ। डाक्टर बलरामज्यू र त्यस्तै नेपाल संस्कृत विश्वविद्यालयमा उप प्राध्यापक न्याय विषयको उप प्राध्यापक पदमा कार्यरत डाक्टर वैकुण्ठ घिमिरे, उहाँले पनि विद्या न्यायशास्त्रमै विद्यावारिधि हासिल गरेर यस ज्ञान महायज्ञमा महारुद्राभिषेकको आचार्यको जिम्मेवारी वहन गर्नुभएको छ डाक्टर वैकुण्ठ घिमिरे। अहिले डाक्टर बलरामज्यू आउँदै हुनुहुन्छ। डाक्टर बलरामज्यू आउँदै हुनुहुन्छ, उहाँका श्रीमुखबाट हामीले दार्शनिक प्रवचन श्रवण गर्यौँ। त्यस्तै उपप्राध्यापक डाक्टर वैकुण्ठ घिमिरे, उपप्राध्यापक डाक्टर रामप्रसाद पौडेल, उहाँले यस ज्ञान महाज्ञ सम्पन्न गर्नका लागि महाराजीको आज्ञाले स्वीकार गर्दै भागवत मण्डपको आचार्यत्व वहन गर्नुभएको थियो। यी यस्ता राष्ट्रिय प्रतिभा स्वामीजी महाराजकै छत्र छायामा रहेर अध्ययन गर्नुभयो काशीमा, यहाँको विद्वत परम्परा काशीमा पनि उदाहरिरहेको छ। यहाँलाई ताते ताते गर्दै विद्यावारिधिसम्मको उच्च शिक्षा हासिल गर्नमा महत्त्वपूर्ण योगदान गर्नुभएका परमानन्द संस्कृत गुरुकुलमका प्राचार्य ब्रह्मचारी सुभाष चैतन्य गुरुजीलाई पनि
महाराष्ट्रका कार्यक्रमबाट आशीर्वाद जारी गर्नका लागि निवेदन गर्न चाहन्छु। हामी भन्छौँ आज परमानन्दीय गुरुकुल परम्पराको गहनतम जिम्मेवारी उहाँको प्रशासनिक रूपमा र आश्रमको व्यवस्थापन रूपमा पनि उहाँमा रहेको कुरा म निवेदन गर्न चाहन्छु। अब यही क्रममा कर्मचारी निर्मल चैतन्यज्यू जो धापासी बासी यस आश्रम सञ्चालक समिति सदस्यहरूले सबैले जान्नुहुन्छ उहाँले कति योगदान कति शारीरिक श्रम गरेर यो संस्था स्थापनामा रात दिन खट्नुभयो। उहाँले भन्नुभएको थियो आज तपाईँको नाम आउँछ भन्दा होइन मेरो नाम नलिनु तर मलाई गुरु महाराजको आदेश दियो उहाँको नाम लिनु। अब गुरु महाराजको आदेश लिँदै म उहाँलाई पनि मञ्चमा आइदिन आएर स्वामी महाराजबाट आशीर्वाद ग्रहण गर्नका लागि र भक्त श्रद्धालुहरूको सद्भाव ग्रहण गर्नका लागि निवेदन गर्न चाहन्छु। तर उहाँ कुनै कार्य व्यस्तताले गर्दा आउन असमर्थ हुनुहुन्छ जस्तो लाग्छ मलाई। उहाँ कुनै न कुनै काम गरिरहनु भएको छ। कर्मचारी निर्मल चैतन्य जो आश्रमको व्यवस्थापक रूपमा स्वामीजी महाराजले अभिषिक्त गर्नुभएको छ र आश्रमका निर्माणका गतिविधिहरू सबै उहाँको योगदान तपस्याले परिपूर्ण भएको कुरा सबै समितिले यो सभाले महसुस गरेको कुरा निवेदन गर्न चाहन्छु। अगाडिको कार्यक्रमलाई प्रस्तुतिका लागि भाइ चेतराजलाई निवेदन गर्दछु। हरिओम सर। हरिओम सर। बोल श्री कृष्णचन्द्र भगवानको जय जय। समस्त भक्त सदनवृन्द हामी अत्यन्त महत्त्वपूर्ण घडीमा छौँ। सत्य स्वामीजीका श्रीमुखबाट अत्यन्त मार्मिक प्रवचनहरू केही सन्देशहरू हामी सुन्न बाँकी नै छ। त्यस कारण म ढिलो नगरिकन एउटा सानो छोटो र अति महत्त्वपूर्ण प्रसङ्गलाई यहाँ पस्किँदैछु। र यहाँले देख्नुभएको छ गेरु रङका टी सर्टहरूमा लेखिएको छ श्री परमानन्द संस्कृत छात्र परिषद भान्सादेखि लिएर यो ज्ञानमञ्चसम्म र शौचालयदेखि लिएर मन्दिरको परिसरभित्रसम्म यो चारैतिर श्री परमानन्द संस्कृत छात्र परिषदको टी सर्ट लगाएर स्वयंसेवक मित्रहरू यहाँ खटिरहनु भएको छ। यहाँहरूलाई लाग्ला यी को हुन्? यही श्री परमानन्द संस्कृत गुरुकुलम जो 2028 सालबाट प्रारम्भ भयो केही समयदेखि नै पढ्दै आएका र आफ्नो गुरुकुलीय शिक्षालाई पार गर्दै देशका विभिन्न ठाउँमा उच्च तहमा पुग्ने कोही कर्मचारी कोही सचिव कोही न्यायालयमा कोही क्याम्पस विद्यापीठहरूमा कोही स्कुलहरूमा यी विविध क्षेत्रमा कोही प्रशासनमा विविध क्षेत्रमा पुगेका ती पूर्व विद्यार्थीहरूको सङ्गठन हो श्री परमानन्द संस्कृत छात्र परिषद। यो संस्था धेरै वर्ष अगाडिबाट निरन्तर अगाडि बढ्दै गयो र यसको उद्देश्य भनेको संस्कृत प्रचार प्रसारको साथसाथै समाजमा रहेका विकृति र विसङ्गतिहरूलाई हटाउँदै संस्कृत भाषालाई विश्वव्यापी रूपमा अगाडि बढाउनुपर्छ र सेवाको भावले अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ यो संस्था अगाडि बढिरहेको छ। आज हामी यहाँ हिँडेका छौँ देखिरहेका छौँ र यहाँ यसको नेतृत्व यस संस्थाका अध्यक्ष श्री रत्न कडेलज्यूले गरिरहनु भएको छ र यहाँ यस एक महायज्ञेश्वरी हुनुभन्दा पूर्व श्रद्धेय स्वामी ज्ञानानन्द सरस्वतीजी महाराजको आज्ञाद्वारा उहाँले एक महिना अगाडि नैदेखिबाट यहाँ निरन्तर लागिरहनु भएको छ र पूर्व विद्यार्थीहरूलाई सबैलाई समेटेर यहाँ एउटा समिति छ उपसमिति छ त्यसलाई सहयोग गर्नको लागि एउटा छाया समिति बनेको छ र छाया समिति स्वयं उहाँहरूले निर्माण गर्नुभएको छ र जहाँ यो समितिलाई सहयोग गर्नको लागि यो समितिले जहाँ जहाँ आवश्यक पर्छ त्यहाँ खटाउनु भएको छ र निरन्तरमा लाग्नुभएको छ अगाडि बढिरहनु भएको छ सेवाको भाव लिएर यो संस्थाका अध्यक्ष श्री रत्न कडेल हुनुहुन्छ भने र श्री परमानन्द संस्कृत गुरुकुल विद्यापीठ जो यो फेसबुकमा रहेको छ र यसै संस्थाका उपाध्यक्ष सुशील सापकोटा यसै गरी सुमन सापकोटा सुमन सापकोटा भाइले आजको यो सुरुदेखि यो कार्यक्रम अहिलेसम्मको कार्यक्रमलाई क्यामेरामा लिएर फेसबुक मार्फत नेपालभरि भाइरल गराइरहनु भएको छ र उहाँलाई धेरै धेरै आभार र धन्यवाद व्यक्त गर्दै म रत्न कणेलज्यूलाई अध्यक्ष श्री रत्न कणेलज्यूलाई केही अत्यन्त छोटो आफ्ना उद्गारहरू राखिदिनको लागि निवेदन गर्दछु। श्री परमानन्द संस्कृत छात्र परिषदका अध्यक्ष श्री रत्न कणेलज्यू तन्मे मनः शिव सङ्कल्पमस्तु। यस श्री टोखानगर धार्मिक महोत्सव समापन समारोहका श्रद्धेय
स्वामीजी श्री हरिहर सन्यास आश्रम देवघाट धाम पीठा देवघाट धाम का पीठाधीश्वर नेपाल संत समाज का अध्यक्ष सत्य अनंत विभूषित स्वामी श्री ज्ञानानंद सरस्वती महाराज त्यसै गरेर यसै एकका प्रधान संरक्षक दुर्गा वैदिक परमानंद सन्यास आश्रम उपाध्याय नयाँदिल का आश्रमाधिपति श्री 1008 स्वामी विवेकानंद सरस्वती महाराज त्यसै गरेर मञ्चस्थ श्री 1008 स्वामी कैलाशानंद सरस्वती महाराज तथैव मञ्चमा बस्नुभएका मेरा वन्दनीय कमनीय अत्यन्त आदरणीय मेरा गुरुवर्ग तथा अभिभावकहरू तथा समुपस्थित सम्पूर्ण श्रद्धालु भक्तजनहरू सबैजनालाई मैले एकमुष्ट अभिवादन गर्न चाहे र मैले यहाँ छुटाउन नहुने एक नाम हामी विद्यार्थीको नाताले छुटाउन नहुने एउटा नाम छ दुर्गा आर्याल। हामी श्री परमानन्द संस्कृत गुरुकुल विद्यापीठमा 11 कक्षा पढ्दै गर्दा नेपाल सरकारको शैक्षिक नीतिले हाम्रो एचएससी अर्थात् उच्च माध्यमिक शिक्षा परिषदले भोलिको दिन परीक्षा छ तर आजसम्म हामीले एक वर्ष पढ्दा पनि हामीलाई परीक्षा लिन दिएको थिएन। यही सङ्घर्षका बावजुद श्रद्धेय स्वामीजीको सङ्घर्ष र उहाँ श्री दुर्गा आर्याल बुबा हाम्रो शैक्षिक बुबा हुनुहुन्छ उहाँको सङ्घर्षले मलाई याद छ हेलिकप्टर चार्टर गरेर हाम्रो प्रवेश पत्र आएको थियो अघिल्लो दिन। यस्ता श्रद्धेय बुबाप्रति म हार्दिक नमन गर्न चाहन्छु। भन्दै गर्दा हाम्रा ब्रह्मलिन स्वामीजीप्रति म मनसा नमन गर्न चाहन्छु। ब्रह्मलिन स्वामी 2028 साल गुर्मीको दिब्रुङमा खर्सुको भोटमुनि विद्यार्थीहरूलाई जम्मा गरेर हाम्रो पूर्वीय संस्कार र शिक्षाको प्रचार प्रसारको लागि गुरुकुल स्थापना गर्नुभएको थियो। याद गर्नुहोला अहिले पनि नेपालमा गुल्मी पाल्पा र पाग्लुङ शैक्षिक प्रगतिको दृष्टिकोणले अगाडि रहेका छन्। त्यो अगाडि पुग्नमा सत्य ब्रह्मलिन स्वामीजीको देन रहेको कुरा पनि म समस्त श्रद्धालु भक्तजनहरूमा निवेदन गर्न चाहन्छु। ब्रह्मलिन महाराजकै देनका कारण अहिले नेपालका विभिन्न जिल्लाहरूमा हामी 40 बढी आश्रमहरू सञ्चालन गरिरहेका छौँ। यो लामो इतिहास बोकेका छौँ र देवघाट रूपन्देही लगायतका विभिन्न शैक्षिक केन्द्रहरूमा 500 बढी नियमित विद्यार्थीहरूले अध्ययन गरिरहेका छौँ। यो श्री सत्य गुरुजीको देन रहेको छ। म यहाँ निवेदन गर्न चाहन्छु हाम्रो गुरुकुल अर्थात् श्री परमानन्द संस्कृत गुरुकुलम नेपाल संस्कृत विश्वविद्यालय लगातार 3 टप ग्रेड रहेको छ भने उच्च माध्यमिक शिक्षा परिषद स्थापना कालदेखि नै अहिलेसम्म अरूलाई आर्म दिएका छैनौँ अग्रपङ्क्तिमा श्री परमानन्द संस्कृत गुरुकुल रहेको छ। त्यसै गरेर विगत 3 हामीले एसएलसी अहिले जुन एसई भनिन्छ कक्षा 10 परीक्षामा सम्पूर्ण गुरुकुलहरू टप गर्दै 90% भन्दा बढी A+ ग्रेडमा उत्तीर्ण गराउन श्री परमानन्द संस्कृति गुरुकुल सफल भएको पनि म श्रद्धेय सबैमा जानकारी गराउन चाहन्छु। यिनै हाम्रा विभिन्न देवघाट रूपन्देही लगायतका विभिन्न शैक्षिक संस्थाबाट उत्पादित भएर बाहिर आउने जनशक्तिको सामूहिक झुण्डको नाम हो श्री परमानन्द संस्कृत छात्र परिषद। 2028 साल गुरुकुलको स्थापनादेखि नै सक्रिय रहेको यस परिषदको भने 2063 सालमा हामीले विधिवत चितवन जिल्लामा दर्ता गरेका थियौँ र यसको हालसम्म 6 विभिन्न जिल्लामा 6 जिल्ला समिति र श्री परमानन्द संस्कृत छात्र कल्याण परिषद नामक एउटा भातृ सङ्गठन 1 श्री परमानन्द कला विभाग नामक एउटा विभाग हामीले यहाँ सञ्चालन गरिरहेका छौँ। यो सञ्चालन गर्नुमा हजुरहरू जस्ता सम्पूर्ण तमाम भक्तजनहरूको साथ हामीले रहेको छ। म यहाँ विशेष एउटा उद्घोष गर्न चाहन्छु श्री परमानन्द संस्कृत छात्र परिषदले एउटा विशाल लक्ष्य लिएको छ। यो विशाल लक्ष्य के हो भने आजको समाजमा वैदेशिक संस्कार र कुरीतिले अन्धाधुन्ध भएको समाजमा हामी हरेक स्कुल हरेक विद्यालयमा गएर बाल शिक्षा दिन चाहन्छौँ बाल संस्कार सञ्चालन गर्न चाहन्छौँ। यो बाल संस्कारको केन्द्र यसै धापासीको आश्रममा हामीले बाल संस्कारको केन्द्र स्थापना गरेर हजुरहरूका छोरा नातिहरूलाई के हो पूर्वीय शिक्षा पूर्वीय दर्शन के हो अतिथिदेव भव मातृदेव भव गुरुदेव भव नाम संस्कार सिकाउन चाहन्छौँ। यसमा हजुरहरूको साथ चाहिन्छ। साथै अन्त्यमा यस श्री विराट ज्ञान महायज्ञमा विभिन्न 21 विभागहरूमा श्रद्धेय क्षेत्रराज गुरुले भने जस्तै छाया समिति गठन गरेर हामीले काम गरेका छौँ। त्यो काम गर्ने मेरा तमाम साथीहरूलाई धन्यवाद। साथै मैले छुटाउने नहुने नाम यहाँ नैनी देवी युवा समाज
तथा पूर्व सैनिक मञ्च र विभिन्न आमा समूहद्वारा हाम्रो अत्यन्त सहयोग र यो सहयोगको पनि म प्रशंसा गर्न चाहन्छु। र अन्त्यमा श्री परमानन्द संस्कृत गुरुकुलले पूर्वीय संस्कार र संस्कृतिको सम्वर्धनको लक्ष्य लिएको छ भने यो लक्ष्य परिपूर्ति गर्नको लागि तातो रगत रहेसम्म श्री परमानन्द संस्कृत छात्र परिषद अग्रणी भूमिकामा रहनेछ भन्दै आफ्नो दुई चार शब्द यही टुट गर्न चाहन्छु। हस् धन्यवाद। भाइ रत्नलाई जोसिलो अभिव्यक्तिका लागि धेरै धेरै आभार। यो धार्मिक सभामा यहाँको जुन विश्वास व्यक्त गर्नुभएको छ, सधैँ गुरु महाराजको आशीर्वाद रह्यो भने पक्कै पनि परिपूर्ति हुनेछ। म यसै बिचमा अति संक्षिप्त अति शीघ्र यो स्थापना यो धापासी हरिहर सन्यास आश्रमको धापासी शाखा स्थापनामा महत्त्वपूर्ण योगदान गर्नुहुने यो हाम्रो पुस्तकमा प्रकाशित भएका समितिका नामावली म भाषण गर्न चाहन्छु। सम्बद्ध महानुभावहरू कृपया यहाँ हुनुहुन्छ भने निसङ्कोच आएर समिति महाराजका कार्यक्रमबाट आशीर्वाद स्वरूप धर्मपट ग्रहण गर्नुहुनेछ। जो हुनुहुन्न नभए पनि हाम्रो यी जनता जनार्दन समक्ष उहाँहरूको नाम पढ्न हाम्रो परम कर्तव्य, यो एक अनुष्ठानको अङ्ग भएको हुनाले यो भाषण गर्ने अनुमति चाहन्छु। हरिहर सन्यास आश्रम धापासी शाखा सञ्चालक समितिका अध्यक्ष श्री दिवाकर प्रसाद दाहाल धापासी नौ काठमाडौँ, जो यस ज्ञानमा आएका मूल एक आयोजक समितिका सहअध्यक्ष एवं कार्य सम्पादन समितिका अध्यक्ष हुनुहुन्छ, म उहाँलाई स्वामीजी महाराजका कार्यक्रममा धर्मपट ग्रहण गरेका निवेदन गर्दछु। त्यस्तै अरू पदाधिकारी गर्न चाहनुहुनेछ, उपाध्यक्ष महेश्वर शर्मा पौडेल धापासी सात काठमाडौँ, पूर्व सहसचिव अहिले यस ज्ञानमा आएका सहअध्यक्ष हुनुहुन्छ, सदस्य सचिव श्री ऋषिराम आर्याल धापासी चार काठमाडौँ, यस ज्ञानमा आएका अहिले महासचिव हुनुहुन्छ, कोषाध्यक्ष शान्ति रमण गोपाल पङ्गेनी धापासी आठ काठमाडौँ, अहिले यस ज्ञानमा आएका कोषाध्यक्ष हुनुहुन्छ, सदस्य सन्त प्रसाद पाण्डेय खड्का भद्रकाली सात काठमाडौँ, पूर्व सचिव उहाँ सदस्य हुनुहुन्छ, अब सबै सदस्य रहनु भएको छ, दामोदर ढकाल धापासी पाँच काठमाडौँ, भीमलाल पौडेल धापासी चार काठमाडौँ, अनन्त विक्रम थापा धापासी चार काठमाडौँ, विष्णुराम भण्डारी धापासी चार काठमाडौँ, रामप्रसाद खनाल काठमाडौँ महानगरपालिका दिल्ली बजार सदस्य, श्री रसुबिरा श्रेष्ठ गोटु काठमाडौँ, यी 11 सदस्यीय महानुभावहरूले काठमाडौँ हरिहर सन्यास आश्रमको काठमाडौँ शाखा स्थापनाको संस्थापक सदस्यका रूपमा रहेर अत्यन्त महत्त्वपूर्ण योगदान गर्नुभएको कुरा म निवेदन गर्न चाहन्छु। यो सार्वजनिक वनलाई धार्मिक वनमा रूपान्तरण गरेर धार्मिक संस्था स्थापनामा योगदान गर्नुहुने तत्कालीन नैनदेवी हरिहर गुरुको धार्मिक वन व्यवस्थापन तदर्थ समिति मिति 2069/5/4 गठन भएको समितिका पदाधिकारी स्मरण यस प्रकार हुनुभएको छ, उहाँहरू पनि जो हुनुहुन्छ कृपया निसङ्कोच ज्ञान मञ्चमा आउनका लागि निवेदन गर्दछु। अध्यक्ष धमनबहादुर खत्री धापासी चार काठमाडौँ, उपाध्यक्ष दिवाकर प्रसाद दाहाल धापासी नौ काठमाडौँ, उपाध्यक्ष महेश्वर शर्मा पौडेल धापासी सात काठमाडौँ, सचिव श्री ऋषिराम आर्याल धापासी चार काठमाडौँ, सहसचिव दामोदर ढकाल धापासी चार पाँच काठमाडौँ, कोषाध्यक्ष श्रीमती टिका पङ्गेनी धापासी आठ काठमाडौँ, सहकोषाध्यक्ष श्यामबहादुर थापा धापासी सात काठमाडौँ, श्री सदस्य श्री शङ्कर प्रसाद पाण्डेय खड्का भद्रकाली सात काठमाडौँ, सदस्य श्री अनन्त विक्रम थापा धापासी चार काठमाडौँ, सदस्य श्री बलराम रावत धापासी चार काठमाडौँ, सदस्य श्री विष्णुराम भण्डारी धापासी चार काठमाडौँ, सदस्य श्रीमती रामपाली केसी धापासी चार काठमाडौँ, सदस्य श्री केशव कुमार धापासी चार काठमाडौँ, यी सबै सदस्यहरू विभिन्न कार्यमा खटिरहनु भएको कुरा हामीलाई म यहाँहरू निवेदन गर्न चाहन्छु। र यसपछि यो समितिको नैनदेवी हरिहर गुरुको धार्मिक वन व्यवस्थापन समितिको दोस्रो समिति वर्तमान समिति जुन कार्य समिति रहेको छ उसको नामावली म यहाँ भाषण गर्ने अनुमति चाहन्छु। त्यसका पदाधिकारीहरू पनि जो हुनुहुन्छ कृपया निसङ्कोच ज्ञान मञ्चमा आइदिनका लागि निवेदन गर्दछु। अध्यक्ष अनुज विक्रम थापा धापासी चार काठमाडौँ, उपाध्यक्ष प्रथम श्री महेश्वर शर्मा पौडेल धापासी सात काठमाडौँ, उपाध्यक्ष द्वितीय श्री दिवाकर प्रसाद दाहाल धापासी नौ काठमाडौँ, संयोजक हरिहर आश्रम देवघाटका उपाध्यक्ष सहयोग समिति, सचिव श्री ऋषिराम आर्य धापासी चार काठमाडौँ, सहसचिव श्री दामोदर ढकाल धापासी पाँच काठमाडौँ, कोषाध्यक्ष श्रीमती टिका पङ्गिनी धापासी आठ काठमाडौँ, सहकोषाध्यक्ष विष्णुराम भण्डारी धापासी चार काठमाडौँ, सदस्यहरू माननीय
सभासद सुवर्ण जाचन गुल्मी, मान्य सभासद सुवर्ण जाचन गुल्मी, सदस्य शंकर प्रसाद पांड्य खड़का भद्रकाली सात काठमांडू, सदस्य तीर्थराज शर्मा गेवाली पूर्व सचिव, सदस्य शरदकांत अधिकारी धापासी चार काठमांडू, सदस्य श्री बलराम राव धापासी चार काठमांडू, सदस्य श्रीमती रामकाली केसी धापासी चार काठमांडू, सदस्य श्री केशव कुमार धापासी चार काठमांडू, सदस्य श्री गोकुल गांधी धापासी चार काठमांडू, समाजसेवी का रूप प्रदान भएको छ। यी समितिहरूलाई आफ्नो महत्वपूर्ण सल्लाह प्रदान गर्नु हुने केही सल्लाहकार महानुभावहरू पनि गर्नुभएको छ। म उहाँहरूलाई यो नामावली भाषण गर्ने अनुमति चाहन्छु र आइदिनका लागि निवेदन गर्दछु। सल्लाहकार सदस्य श्री हरिप्रसाद न्यौपाने पूर्व मन्त्री, सल्लाहकार श्री शङ्कर प्रसाद पाण्डे मान्य शङ्कर प्रसाद पाण्डे पूर्व सांसद, सदस्य श्री चक्रबन्धु हरियाल पूर्व सचिव, सदस्य अनन्तराज पाण्डे पूर्व सचिव, सदस्य श्री भगवती कुमार काफ्ले पूर्व सचिव। उहाँले आफू नेपाल सरकारको सचिवको जिम्मेवारी वहन गर्दै गर्दा विभिन्न मन्त्रालयहरूमा गरिएको समन्वयको उत्कृष्ट योगदानको स्मरण आज श्रावण सभामा म स्मरण गर्न चाहन्छु। त्यस्तै श्यामबहादुर पाण्डे समाजसेवी व्यक्तित्व हुनुहुन्छ, सदस्य श्री शङ्करनाथ रिमाल वरिष्ठ इन्जिनियर, जसले यस ज्ञान परिसरको मन्दिर र ज्ञान सन्त भवनको नक्सायाङ्कमा ठुलो योगदान गर्नुभएको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। सदस्य शङ्कर इन्जिनियर शङ्कर गिरी, सदस्य श्री कुमार कुवर समाजसेवी व्यक्ति हुनुहुन्छ, सदस्य धानवीर द्वारिका श्रेष्ठ समाजसेवी व्यक्ति बनाउनु भएको छ, र त्यस्तै तीर्थ गेवाली जो नेपाल सरकारको वन मन्त्रालयमा सचिव पद गराउँदाखेरि गर्नुभएको योगदानको अमूल्य योगदानलाई यस आवन क्षणमा स्मरण गर्दै उहाँहरू सबैको यी सबै महामाना व्यक्तिहरूले स्वामीजी महाराजको शुभ सङ्कल्पलाई आज हरियर आश्रम हरियर सन्या हरियर मन्दिर र हरियर सन्यास आश्रममा रूपान्तरण गर्नका लागि गर्नुभएको योगदानको उच्च मूल्याङ्कन स्वरूप यो नाम भाषण भएको हो र यस सम्मान एकचोटि ओङ्कार ध्वनिद्वारा उहाँलाई सम्मान गर्नु। हरि ओम। यस अगाडिको कार्यक्रमलाई नियन्त्रण दिनको लागि मित्र टङ्कपन्थज्यूलाई साधन अनुरोध गर्छु। हरि ओम। धेरै धेरै आभार व्यक्त गर्दछु जुवृद्धि, र यहाँ यसै गरी एउटा विशेष दान भनौँ अत्यन्त भक्तिपूर्वक तरिकाले समर्पण गर्नुभएको छ। श्रीमान श्रीमती कृष्ण हिरा पोखरेल परिवारको तर्फबाट आरती गर्ने एउटा आरती र ठुलो त्रिशुल र मन्दिरमा घन्टी समेत समर्पण गर्नुभएको छ। श्री हरिहर मन्दिरको लागि धेरै ठुलो एउटा भावसहित मन यत्रैदेखिबाट अर्पण गर्नुभएकोमा उहाँलाई सपरिवारलाई धेरै धेरै हार्दिक धन्यवादका साथ म उहाँलाई ज्ञान मञ्चमा आइदिनु हुनको लागि साधारण निवेदन गर्दछु। र आदरणीय समस्त भक्त सज्जनवृन्द, अब यसपछिको कार्यक्रमलाई भने आदरणीय दाजु श्री टङ्क पन्तजीले अगाडि बढाउनुहुनेछ। अब म हामीले बिहानदेखि साँझ 10 बजेसम्म बेलुका 10 बजेसम्म हामीलाई रोचक भजन संस्कीर्तन प्रस्तुत गरेर हामीलाई रमाइलो समेत गराउनु हुने नचाउनु हुने सबैजनाप्रति गुरुजीको आज्ञाले सबै भक्तजनहरूको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै उहाँहरूलाई मञ्चमा अनुरोध गर्दछु। वरिष्ठ गायक सुरज भण्डारी, मादलमा हुनुहुन्छ सरोज सिक्देल, प्यारमा हुनुहुन्छ विवेक भण्डारी, बाँसुरीमा हुनुहुन्छ प्रकाश पौडेल। अब म हाम्रो दायाँ तर्फको मञ्चमा हुनुहुन्छ आज टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारी, काठमाडौँ बाहिर रहेको जानकारी गराउनु भएको थियो, मेरो शुभकामना भन्नुभएको थियो। त्यसै गरी आज बिहान मात्रै यो कार्यक्रमको समुद्घाटन गर्नुहुने हरिहर मन्दिर हरिहर सन्यास आश्रमको समुद्घाटन विराट ज्ञान नाट्य एवं टोखा नगर धार्मिक महोत्सवको समुद्घाटन गर्नुहुने अहिले कार्यवाह
प्रधानमन्त्री का रूपमा रहनु भएका उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेल ज्यूले यो महायज्ञ को अन्तिम दिनसम्म पुनः आउने बाचा गरेको तर कार्यभार प्रधानमन्त्री भएको बेला विभिन्न समय मिलाउन सकिएन तर मेरो शुभकामना छ र यो महायज्ञ र यो हरिहर सन्यास आश्रमका लागि हरिहर मन्दिरका लागि नेपाल सरकारबाट आगामी दिनमा पनि बजेट मार्फत संयोजन गरेर केही न केही फेरि आफ्नो तर्फबाट सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको गुरुज्यूहरू र श्रद्धालु भक्तजनहरूमा जानकारीका लागि अनुरोध गर्नुभएको थियो उहाँप्रति पनि हामी सम्पूर्ण श्रद्धालु भक्तजनहरूको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब म दायाँतर्फ रहनुभएका विभिन्न वडाध्यक्ष विभिन्न वडाका वडाध्यक्षज्यूहरू सदस्यज्यूहरू जो जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँलाई मञ्चमा अनुरोध गर्दछु उहाँहरू सबैलाई मञ्चमा अनुरोध गर्दछु वडाध्यक्षज्यूहरू र सदस्यज्यूहरू उपप्रमुख ज्ञानमाया डङ्गोल गुरुज्यूबाट आशीर्वादका लागि हार्दिक अनुरोध गर्दछु नेपाल ब्राह्मण समाजका तुलसी राम ओली रुबेना कोइराला उहाँलाई पनि दायाँ तर्फको मञ्चमा अनुरोध गर्दछु आसन गर्नको लागि आशीर्वाद दिइसकेपछि वडाध्यक्षज्यूहरू सदस्यज्यूहरू यथास्थानमा आसन ग्रहणका लागि पनि अनुरोध गर्दछु। अब हामी यस विराट ज्ञान महायज्ञको यहाँ हामी समक्ष विद्युत प्राधिकरण वसुन्धाराका प्रमुख शशिभूषण शाह आउनुभएको छ उहाँलाई पनि गुरुज्यूको आशीर्वाद र सँगै आसन ग्रहणलाई अनुभएको छ उहाँको अमूल्य योगदान रहेको छ उहाँलाई अघि नै मैले हाम्रो सबैको तर्फबाट आभार पनि व्यक्त गरेँ खास गरी विद्युतको सन्दर्भमा हामीलाई सहयोग गर्नुभएको छ उहाँले उहाँको सम्पूर्ण परिवारलाई विद्युत प्राधिकरणको सम्पूर्ण परिवारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब हामी यस विराट ज्ञान महायज्ञ टोखा धार्मिक महोत्सवको समापन समारोह औपचारिक कार्यक्रममा प्रवेश गर्न गइरहेका छौँ। यस औपचारिक कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन नेपाल सन्त समाजका आदरणीय अध्यक्ष हरिहर मन्दिर हरिहर सन्यास आश्रमका शुभ सङ्कल्पकर्ता विराट ज्ञान महायज्ञ एवं टोखा नगर धार्मिक महोत्सव मूल आयोजक समितिका अध्यक्ष श्री 1008 स्वामी ज्ञानानन्द सरस्वतीज्यू महाराजलाई हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन हरिहर मन्दिर हरिहर सन्यास आश्रमका प्रधान संरक्षक श्री 1008 स्वामी विवेकानन्द
धार्मिक महोत्सव कार्य सम्पादन समितिका अध्यक्ष श्री दिवाकर प्रसाद दाजु साथीहरु उहाँहरुलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र कार्य समितिका सम्पूर्ण सदस्यहरु, मूल आयोजक समितिका सम्पूर्ण पदाधिकारी एवं सदस्यज्यूहरु, ल हजुर लगभग लगभग अब लगन पनि निस्कियो। अब विदेश पढेकी छोरी हुनाले यो एल्बमबाट वर छान्दा चाहिँ उत्तम हुन्छ हजुर। पख्नुस् न पण्डित जी, छोरीको पनि त कुरा सुन्नु। मैले छोरीको कुरा सबै सुनिसके। अहिलेको यो नयाँ प्रविधिको जमानामा हामीले यो सब झन्झट गर्नै नपर्ने रहेछ। संसारको जुनसुकै कुनाबाट विवाह गर्न र आफ्नो रोजाईको जीवन साथी पाउनको लागि लगइन गर्नुस् www.myswayambar.com। जमाना कहाँ कहाँ पुगिसकेछ हजुर, म चाहिँ थोत्रो जोला किन बोक्नु होइन। यो मेरो मोबाइलले पनि त्यो kjati.com हालिदेऊ त नानी। खुसी जीवन साथीले दिन्छ, जीवन साथी myswayambar.com ले दिन्छ। फेरि पनि स्वागत गर्न चाहन्छु। अब हामी विराट ज्ञान महायज्ञको समापनमा संक्षिप्त धन्यवाद दिन चाहन्छु। अब म संक्षेपमा आफ्नो मन्तव्य राखिदिनु होला। यस विराट ज्ञान महायज्ञ कार्य सम्पादन समितिका सहअध्यक्ष श्री महेश्वर पौडेलजीलाई हार्दिक अनुरोध गर्दछु। परम पूजनीय, परम वन्दनीय विराट ज्ञान महायज्ञ एवं टोका नगर धार्मिक महोत्सवका संकल्पकर्ता, नेपाल सन्त समाजका अध्यक्ष श्री 1008 स्वामी ज्ञानानन्द सरस्वतीज्यू महाराज, मञ्चासीन श्री 1008 स्वामी विवेकानन्द स्वामी महाराजज्यू, मञ्चासीन विशिष्ट व्यक्तिहरू, टोखा नगरपालिकाका उपप्रमुखज्यूहरू, पदाधिकारीज्यूहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज हामीले विराट ज्ञान महायज्ञ र टोखा नगर धार्मिक महोत्सव सम्पन्न गर्दैछौँ। यहाँहरू दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण र टोखा नगरपालिकाले जो सहयोग गर्नुभयो त्यसको लागि हामी कार्य सम्पादन समितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ र स्वामी महाराजज्यूहरूमा हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। दाजुभाइ दिदीबहिनीहरू, हरिहर सन्यास आश्रम परमानन्द गुरुकुलम विद्यापीठम के हो भन्ने कुरो जानकारी गराउनलाई अब हामीले कुनै दुःख गर्नु आवश्यकता छैन। यहाँहरू सबले बुझिसक्नु भएको छ, हामीले हरिहर भगवान्को र स्वामी महाराजज्यूहरूको आशीर्वाद पाइसकेका छौँ। यो पुण्य भूमि भएको छ, हामी टोखावासीहरू लगायत नेपालकै सबै नागरिकहरू यहाँ पुण्यधाम कृत स्थापना भएर हामी आभार भएका छौँ, कृतकृत भएका छौँ। र अब हामीले थप भविष्यका कार्यक्रमको लागि सहयोग गर्नु परेको छ। यही भन्दै समय छोटो भएको हुनाले यहाँलाई म पुरा धन्यवाद दिँदै नमन गर्दै मेरा दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। हरिओम तास। धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु आदरणीय सहकोषाध्यक्ष महेश्वर पौडेलज्यूलाई। यहाँहरू सबै एकैछिन नातिकन बस्नुहोला, हाम्रो ठिक सभा 3 बजे पूर्णाहुति हुनेछ। त्यसभन्दा अगाडि हाम्रा पूज्य स्वामी गुरुजीबाट प्रवचन संक्षेपमा यहाँहरूलाई केही सन्देशमूलक प्रवचन हुनेछ हामी यही कार्यक्रम अन्तर्गत। अब म यो महायज्ञ हालसम्मको सम्पूर्ण यथार्थ विवरण अझै आउनु बाँकी छ, तर प्रारम्भिक विवरण आयव्यय विवरण प्रस्तुत गरिदिनु हुन
एकीकार सम्पादन समितिका महासचिव ऋषिराम अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। ओम श्री परमात्मने नमः। परम पूजनीय गुरु महाराज जी का चरणमा प्रणाम गर्दछु। मित्रवर्गहरु उपस्थित भक्तजनहरुमा हार्दिक आभार प्रकट गर्दै नमन गर्दछु। यज्ञको आय व्यय विवरण हामीले सबै विवरण आइसकेको छैन, मोटामोटी 2 करोड नाग्ने अनुमान गरेका छौँ। आम्दानी खर्चको चाहिँ अहिले चाहिँ हामीले उ गरेका छैनौँ, त्यो पछि हुने छ। पछि हामीले यहाँहरूलाई समक्ष एकै सभामा सार्वजनिक गर्नेछौँ, सबै कुराको समीक्षा गर्नेछौँ। र खास गरी भन्नुपर्दा यो संस्था स्थापना भएदेखि र यो हरियर मन्दिर, हरियर आश्रम, यहाँको ढल, यहाँको बाटो, यहाँको चाहिँ यो वन संरक्षणको लागि लगाएका वालहरू र यहाँको चाहिँ ठुलो चाहिँ पति तिफा गाडी अनि हाम्रो चाहिँ ग्यारे भवन छ, लाख लिटर अग्नि खानेपानीको टङ्की छ, यी सबै कुराहरू हवन गुम्बाको लगायत यी सबैको चाहिँ निर्माणको लागि अहिलेसम्म हामीलाई यो तरिसम्मको रेकर्ड हो। त्यसपछि पनि धेरै खर्चहरू भएका छन्, त्यहाँसम्मको अवस्था यहाँहरू समक्ष म राख्न चाहन्छु। टोखा नगरपालिकाबाट 72, 73, 74, 74, 75 31,63,805 रुपियाँ प्राप्त भएको छ। बर्तका भूसञ्चय विभागबाट 3,00,000 रुपियाँ प्राप्त भएको थियो। जल उत्पन्न करको नियन्त्रण कार्यालय भक्तपुरबाट 3,03,00,000 रुपियाँ प्राप्त भएको थियो। काठमाडौँ उपत्यका प्राधिकरणबाट 36,24,171 रुपियाँ प्राप्त भएको थियो। त्यसको चाहिँ त्यो बाटाको वालको काम भएको हो। यसै गरी विभिन्न भक्तजनहरूबाट प्राप्त दान सहयोग निर्माण सहयोगमा चाहिँ 2,01,409 रुपियाँ प्राप्त भएको थियो भएको छ। यसै गरी हामीले निर्माणको क्रममा कामै रोकिनु भएको हुनाले हरिहर सन्ध्या सार गुरुकुलम देवघाटको विद्यार्थीहरूको लागि चाहिँ राखेको अक्षय कोषबाट 1 करोड रुपियाँ ल्याएर हामीले काम चलाएका छौँ। त्यो समेत र गोर्खा नगरी नगरपालिकाबाट यही वर्ष यो बाँकी काम सम्पन्न गर्नको लागि 50,00,000 रुपियाँ चाहिँ प्राप्त भएको थियो ऋण स्वरूपको त्यो गुरुकुलको। र नगरपालिकाबाट यो अधुरो काम देखेर यो काम सम्पन्न गर्ने कार्यक्रम पनि गर्नु पर्यो भन्ने हिसाबले सबै जनप्रतिनिधिहरू सहभागी भएको अवस्थामा पर्खुरीले चाहिँ म अहिले चाहिँ 50,00,000 रुपियाँ चाहिँ राखिदिन्छु, तपाईँहरूले काम गर्नु भनेको हुनाले 50,00,000 रुपियाँको काम पनि भइसक्यो, आइगनिसकेको हो। र अहिलेसम्म हामीलाई चाहिँ जम्मा आम्दानी 5,46,27,113 रुपियाँ आम्दानी भएको छ। र यी सबै संरचनाहरूको एकपुष्ट खर्च अहिलेसम्म 7,01,29,283 रुपियाँ भएको छ। अब त्यहाँ नपुगेको कुराहरू अब यहाँहरूसँग चाहिँ मैले भनिराख्नु परेन, अब त बिस्तारै आउने होला छ। यो आउनुभन्दा पनि यो आम्दानी खर्च कुरो गर्दा पनि यो संस्था चाहिँ कसरी चाहिँ सुरु भयो यो सबै देन गुरुजी महाराजको हो र उहाँलाई चाहिँ हामी समक्ष यहाँ ल्याउनलाई कसको पहल रह्यो भन्ने कुरा महत्त्वपूर्ण रहन्छ। गुरुजीलाई यो ढापसी यो कुनामा यो खोल्सामा ल्याउने काम हाम्रो आदरणीय बुवा पूर्व सचिव तमरबन्धु आर्याल उहाँको चाहिँ सँगै हाम्रो आदरणीय दाजु दिवाकर प्रसाद दाल उहाँहरूको चाहिँ दुईजनाले उहाँलाई काठमाडौँमा ल्याउनु पर्यो, कहाँ राख्नु भन्दाखेरि दिवाकर दाईले हाम्रो ढापसीमा लाग्यो भनेर यहाँ ल्याउनु हो। यहाँ पनि उहाँको पछि पछि हामी सबै ल्याउँ, सबैको सहयोग गऱ्यौँ, यहाँका जनसमुदायको पनि प्रफुल्ल रूपमा सहमति भयो। त्यसको आधारमा त्यति बेला म धापसी गाविसको सचिव थिएँ, जम्मा 2 रोपनी जग्गा उपलब्ध गराउने भनेर सिफारिस गरियो, त्यो 2 रोपनी जग्गामा 2,00,000 रुपियाँ जम्मा गराएर पौरो बनाउनु थालियो,
गर्दाखेरि चाहिँ मैले रोक्यो, रोकेपछि हामीलाई चाहिँ नि हुने अवस्था पनि आयो। त्यति बेला हामी जेगवाडमा थियौँ, रोक्यौँ, अनि पछि आएर अलिक त्यहाँ सम्बन्धी गरियो। अब यसको उपाय के हुन्छ त? त्यहाँ त बनाउनु पर्नु भनेपछि उहाँले नै भनिदिनुभयो तपाईँले चाहिँ एउटा धार्मिक वन व्यवस्थापन समिति गठन गर्नुहोस्, अनि त्यसको आधारमा चाहिँ हामीलाई हामीले दिन मिल्छ, प्रक्रिया तयार हुन्छ भनेपछि हामीले विधान तयार गराएर तर्फबाट चाहिँ वन व्यवस्थापन समिति गर्यौँ। यहाँको थापी देवता चाहिँ नयाँ देवी हरियर रुखको थापी व्यवस्थापन समिति गठन गऱ्यौँ। त्यसको आधारमा चाहिँ वन विभागले नेपाल सरकारको स्वीकृति लिएर दुई रोपनी मागेका ठाउँमा बाहुन रोपनी जग्गा हामीलाई भोगाधिकार दिएको छ। त्यस कारणले पनि म भन्छु कि हरियर भगवान्को शक्ति प्राप्त रहेछ, हामीले मागेभन्दा पनि बढी हामीले प्राप्त पाइराखेका छौँ। त्यसरी अनि यहाँ कार्य सुरु भयो र यहाँ मैले भन्छु यहाँ ल हजुर लगभग लगभग अब लगन पनि निस्कियो। अब विदेशमा पढेकी छोरी हुनाले यो एल्बमबाट बर छान्दा चाहिँ उत्तम हुन्छ हजुर। पख्नुस् न पण्डितजी, छोरीको पनि त कुरा सुनौ। मैले छोरीको कुरा सबै सुनिसके। अहिलेको यो नयाँ प्रविधिको जमानामा हामीले यो सब झन्झट गर्नै नपर्ने रहेछ। संसारको जुनसुकै कुनाबाट विवाह गर्न र आफ्नो रोजाईको जीवन साथी पाउनको लागि लगइन गर्नुहोस् www.myswayambar.com। अब यहाँ यत्रो महायज्ञ लगाइयो, यसको चिन्ह के त? अब भारत के नराख्ने, के गर्ने? कहिले पनि नबिग्राने, कहिले पनि नटुट्ने, त्यो छ यो शान्ति कलश छ। कमसे कम यो चाहिँ हरिहर हरिहर मन्दिरको भगवान्को चाहिँ प्रसादको रूपमा लेखेर एउटा घरमा लानलाई म सबैलाई अनुरोध गर्दछु। यो एउटा पट्टिक हो, यो एउटा गर्वको कुरा हो। यो शान्ति कलश घरमा राख्नु हो भने अवश्य पनि शान्ति हुन्छ। धेरै कुराहरू चाहिँ त्यस्तै गर्दै गर्दै आएको छ, कोही पनि चाहिँ नबोल्नु होला। कति पुग्छ उनीले पहिले नै चाहिँ बुक गराएर लिएर जानु होला। कति गइसक्यो जम्मा हजारवटा कलश राखेको हामीले, कति गइसक्यो त्यो गरेर पनि राखिन्छ। र अब हामीले यहाँ व्रतप्रज पनि कुरो गरेर आएको थियो, यो पैसा महिना व्रतप्रज लगन रहनेछ। हामीले देश नगति व्रतबन्ध गर्ने कार्यक्रम राखेका छौँ। कसैका चाहिँ बसुबधु छोरा नातिहरू त्यस्तो छलफल देखुन् कि पहिला सचिवालयमा यहीँ आएर चाहिँ नाम टिपाएर गर्नु होला, त्यति बेला कटुवा व्यवस्था हुनेछ। यहाँ हामीले चाहिँ अक्षयकोष पनि व्यवस्था गरेका छौँ। अब यहाँ धेरै चाहिँ पाँच सातजनाले अक्षयकोष राखिसक्नु भएको छ, यहाँ अक्षयकोषको पनि व्यवस्था गरिएको हुनाले यहाँ त्यसप्रति पनि चाहिँ अलिकति सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु। अब यी कुराहरू सबै कुराहरू छन्। धेरै कुरा समय पाबन्दीले गर्दाखेरि मैले यहाँहरूको चाहिँ सबै कुरा विस्तृत भन्नु मैले समय पाइनँ। यहाँहरू सबैको हाम्रो आगामी दिनहरू शुभ रहन्, हाम्रो उत्तम प्रगतिको शुभकामना व्यक्त गर्दै दुई सबै पुगाउँछु। धन्यवाद, धेरै धेरै धन्यवाद महासचिवज्यू। समय अलिक कम भएको हुनाले अलिक छुटाउँदै आग्रह गर्नु पऱ्यो, क्षमा चाहन्छु। हामीलाई भोजनको महत्त्वपूर्ण सहयोग गर्नुभयो नवीन अग्रवाल, यदि यहाँ हुनुहुन्छ भने म मञ्चमा ज्ञान मञ्चमा अनुरोध गर्दछु। त्यसै गरी यो पण्डाल जो हामी बसिरहेका छौँ यसको लागि सहयोग गर्नु हुने अरुण सिंह, उहाँलाई पनि मञ्चमा अनुरोध गर्दछु। महालक्ष्मी विकास बैङ्क वसुन्धरा शाखाका प्रमुख कुमार अधिकारी, जसले एक ठाउँ पानी ट्याङ्की उपलब्ध गराउनु भएको थियो ट्याङ्कीको क्रम, उहाँलाई मञ्चमा अनुरोध गर्दछु। लक्ष्मी किशोर श्रेष्ठ प्रबन्ध निर्देशक किशोर अफसेट प्रेस प्रणाली, तिन ठाउँ पानी ट्याङ्की ड्रम उहाँले सहयोग गर्नुभएको झन्डै एक लाखभन्दा माथि हुन्छ, यो उहाँलाई पनि आभारसहित मञ्चमा अनुरोध गर्दछु। हाइडल प्रेस प्रणालीका प्रबन्ध निर्देशक श्री गोपाल ढकालबाट प्रमाणपत्र तथा परिचय पत्र छपाईमा सहयोग सौजन्य भएको थियो, उहाँलाई पनि मञ्चमा अनुरोध गर्दछु। त्यसै गरी तारकेश्वर भजन मण्डलीले पनि भजनका लागि महत्त्वपूर्ण सहयोग गरेको र हाम्रा युट्युब फेसबुकमा महत्त्वपूर्ण सहयोग गर्ने
शालिग्राम अधिकारीलाई पनि मञ्चमा अनुरोध गर्दछु गुरुजीको आशीर्वादका लागि, साथै गुरुजीको आशीर्वादका लागि म आचार्य गुरु नवराज पाण्डेज्यूलाई पनि अगाडि मञ्चमा अनुरोध गर्दछु गुरुजी समक्ष। अब म संक्षेपमा मन्तव्य राखिदिनु हुन, हाम्रो सभा 3 बजे पूर्णावती हुँदैछ, यहाँहरू सबैजना बस्नु होला, हामी सभा 3 बजे यहाँबाट पूर्णावतीका लागि जानेछौँ। अब केही फेरबेर लाग्ने छैन, हाम्रो गुरुजीहरूको प्रवचन महत्त्वपूर्ण प्रवचन बाँकी नै छ, त्यसभन्दा अगाडि पूर्व उपकुलपति नेपाल संस्कृत विश्वविद्यालयका पूर्व उपकुलपति पूर्णचन्द्र ढुङ्गेलीलाई संक्षेपमा आफ्नो मन्तव्य राखिदिनु हार्दिक अनुरोध गर्दछु। भागवत लिएर सबै आएका हुन्छन्, यो देशलाई हामीहरूले सर सबै कृषि
महादेव हो यो राष्ट्र हो राष्ट्रदेव भगवान शंकर हुनुहुन्छ शंकरले नै सबैको मुक्ति दिन सक्नुहुन्छ अरू कुनै देवताले मुक्ति दिन सक्दैन त्यसो भएको हुनाले हामीले विशेष गरेर ध्यान दिनुपर्दछ कि वैदिक क्षेत्रप्रति मैले समय धेरै लिइराखेको छु समयको अभाव छ अन्तमा सबैको कल्याणको लागि म एउटा वेद मन्त्र उच्चारण गरेर आफ्नो वक्तव्यलाई पुरा गर्न चाहन्छु हरिः ओम आ ब्रह्मन् ब्राह्मणो ब्रह्मवर्चसि जायत महाराष्ट्रे राजन्यः सूरज्योतिव्याधि महारथो जायतां लोग्भिर्भेदुर्बोधा नड्वा नाशो सप्ति ब्रह्मेर्जोघाजिसुरथेष्ठाः सभेयो युवास्य यजमानस्य वीरो जायतां निगावेनिगावेन पर्जन्यो बरखतु फलवत्यो न ओखरः पश्यन्तां योगक्षेमो नः कल्पताम् योगक्षेमो नः कल्पताम् सर्वे सुखिनः सन्तु सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् मा कश्चित् दुःखभाग् आभार व्यक्त गर्न चाहन्छु नेपाल संस्कृत विश्वविद्यालयका पूर्व उपकुलपति यज्ञका आचार्य पूर्णचन्द्र ढुङ्गेलज्यूप्रति यहाँ अघि हाम्रो सहकोषाध्यक्ष अरू दुईजना युवराज घेउपानी र राजु बास्कोलाज्यू उहाँलाई पनि आशीर्वादका लागि अनुरोध गर्दछु हाम्रो ओमकार टेलिभिजनका मित्र मुकुन्द शर्मालाई पनि अनुरोध गर्दछु वास्तवमा महायज्ञ सम्पन्न गर्न हाम्रा विद्यार्थीहरू धर्माचार्यहरू लगायत जति पनि उहाँहरू कति खट्नुभएको छ सयौँजना हुनुहुन्छ उहाँहरूको सम्मान गुरुज्यूले पछि विशेष भेलाद्वारा गर्नु नै हुनेछ हाम्रो सम्पूर्ण श्रद्धालुहरूको तर्फबाट उहाँहरूप्रति सल्युट गर्न चाहन्छु अब म सिङ्गो नगरपालिका जनप्रतिनिधिहरूको तर्फबाट र टोखा नगरपालिकाको तर्फबाट नगरपालिकाका उपप्रमुख ज्ञानमाया डङ्गोलज्यूलाई संक्षिप्त मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु यस विराट महायज्ञमा विराजमान हुनुभएका सन्त समाजका अध्यक्ष 1008 स्वामी ज्ञानानन्द सरस्वतीज्यू 1008 स्वामी विवेकानन्द सरस्वतीज्यू सम्पूर्ण गुरुजीहरू जनप्रतिनिधिहरू सांस्कृतिक टोलीहरू र उपस्थित सम्पूर्ण भक्तजनहरूमा म टोखा नगरपालिकाको उपप्रमुखको तर्फबाट व्यक्तिगत तर्फबाट हार्दिक आदर नमन नमस्कार व्यक्त गर्न चाहन्छु यो नाइन्डल टोलमा हरिहर मन्दिरको स्थापना भएको छ हरिहर सन्यासी भवनको स्थापना भएको छ यसमा टोखा नगरपालिकाको गौरव बढेको छ र सम्पूर्ण यहाँ यस मन्दिर स्थापनामा लाग्नुभएका सम्पूर्ण समिति उपसमितिका सम्पूर्ण जनमानसहरूलाई र 1000 स्वामीहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दछु टोखा नगरपालिकाको तर्फबाट र सम्पूर्ण उपस्थित भक्तजनहरू सुरुदेखि नै यस महायज्ञमा आएर कथा सुनेर तन मन धनले सहयोग गर्नुभएकोमा सम्पूर्ण भक्तजनहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछु हामी टोखा नगरपालिकाले यस हरिहर मन्दिरलाई 50 लाख सहयोग गरेर यहाँ विभिन्न निर्माण कार्यहरू सम्पन्न गर्न सहयोग गरेका छौँ र त्यस्तै गरी अब आउने सालमा हामीले टोखा नगरपालिकाको तर्फबाट यस हरिहर मन्दिर वरिपरि पार्क निर्माण गर्नेछौँ यो कुरा तपाईँहरू माझ म व्यक्त गर्न चाहन्छु
र हरेक कार्यक्रममा टोखा नगरपालिकाको सहयोग हुनेछ म हजुरहरूसँग प्रति हुन चाहन्छु र सम्पूर्ण भक्तजनहरू गुरुवर्गज्यूहरू र सम्पूर्णमा टोखा नगरपालिकाको फेरि पनि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै सम्पूर्ण भक्तजनहरूको सुस्वास्थ्य र दीर्घायु जीवनको कामना गर्दै बिदा हुन्छु हस् धन्यवाद असाध्यै मिठो र छोटो सम्पूर्ण जनप्रतिनिधिहरूको तर्फबाट उहाँले संक्षिप्त मन्तव्य राखिदिनुभयो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो सहकोषाध्यक्ष बासु लुइटेनज्यूलाई पनि गुरुजी समक्ष आशीर्वादका लागि अनुरोध गर्दछु अब म हामीसँग दुई गुरु र हाम्रो अध्यक्ष तिनजनाको मन्तव्य रहेको छ प्रवचन र हामी सभा तिनमा पूर्णाहुतिका लागि जानुपर्ने छ अब म यस कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिरहनुभएका हरिहर मन्दिर हरिहर सन्यास आश्रमका प्रधान संरक्षक श्री 1008 स्वामी विवेकानन्द सरस्वतीज्यू महाराजलाई हार्दिक अनुरोध गर्दछु सच्चिदानन्दरूपाय गुरवे बुद्धिसाक्षिणे संसारतापदग्धानां शरण्याय नमो नमः शरण्याय नमो नमः आज हाम्रो यो साप्ताहिक ज्ञान महायज्ञ हरिहर मूर्ति प्रतिष्ठा को समापन समारोह का सभाध्यक्ष परम श्रद्धेय स्वामी ज्ञानानंद सरस्वती जी महाराज मंचासीन अन्य विशिष्ट अतिथि इस महायज्ञ को लागी खटेर आज सातौं दिन पर्यन्त आफ्नो क्षेत्रमा रहेर आफ्नै भूमिका निभाउनु हुने समस्त भक्तजनहरू हामीले यहाँ श्री हरिहर मन्दिर को सान्निध्यमा रहेर आज सातौं दिन पर्यन्त भगवत चर्चाको साथ साथमा अनेकौं अनेकौं अनुष्ठान गर्दै आज समापन तर्फ आइरहेका छौं अब यसको पृष्ठभूमि हेर्नु पर्दा हाम्रा परम वन्दनीय ब्रह्मलीन गुरु महाराज बाट नै हामीले हेर्नु पर्ने हुन्छ गुल्मी जिल्लाको एउटा कयरोमा उडार पनि पुरा होइन सानो कयरोमा बसेर तपस्या गर्नु हुँदै त्यही गुल्मी जिल्लाको पवित्र भूमि त्यही डिब्रुङमा आश्रम स्थापना गर्नुभयो 24 सालमा
त्यहाँ देखि उहाँले त्यो भन्दा पूर्व आफ्ना गुरुसँग रहेर तपस्या गर्नुभयो र उहाँकै सान्निध्य उहाँकै चरणमा र उहाँले संस्कृत गुरुकुलम स्थापना गर्नुभयो 28 सालमा। त्यही विद्यालयमा हामीहरू पनि प्रवेश गर्यौं र उहाँकै सेवा उहाँकै सान्निध्यमा रहेर हामीले पनि गुरुको नगिन्च बस्यौं। अन्तमा हामीले जहाँ गुरुलाई एउटा बुटा मुनि तपस्या गरेर कन्दमूल खाएर तपस्या गर्नु पर्दछ भन्ने जुन गुरुको सन्देश थियो तदनुरूप बस्ने दृढ निश्चय गरेर हामी पनि आफ्ना माता पिताहरूलाई छोडेर गुरुको चरणमा परेका थियौँ। हामीले यस प्रकारको वैभवमा रहने उद्देश्यले होइन, एकान्तमा जङ्गलमा रहेर भगवानको भजन गर्ने भन्दै गुरुजीको चरणमा हामी बसेका थियौँ। त्यति बेला स्वयं गुरु महाराजको आज्ञा भयो, आफू मात्र बनेर हुँदैन, यदि हामीले एक्लै तपस्या गर्दा आफूका लागि त हुन्छ नै, तर धार्मिक क्षेत्रबाट सबैको उपकारको लागि गर्नु पर्दछ। यो शरीर त्यसैका लागि प्राप्त भएको हो। हामीले आफ्नो स्थितिमा रहेर गुरुको एउटा आज्ञा छ, आफ्नो स्थितिदेखि विचलित भएर होइन, आफ्नै स्थितिमा रहेर यस प्रकारका संस्कृत गुरुकुलमहरू सञ्चालन गर्दै र आश्रमहरू स्थापना मन्दिरहरू स्थापना गर्दै र सम्पूर्ण भक्तजनहरूलाई ज्ञान वैराग्य भक्ति सम्बन्धी उपदेश गर्दै गृहस्थ आश्रम ब्रह्मचर्य गृहस्थ वानप्रस्थ सन्यास आश्रमहरू के कसरी परिचालन गर्ने हो, ती आश्रममा रहेर हामीले जीवन यापन कसरी गर्ने हो, यी आदि कुराहरू सिकाउँदै हामीले समाजमा उत्रिनु पर्दछ। गुरुजीको आज्ञा आफू पनि उत्रिनु भयो र हामीलाई पनि त्यो आज्ञा दिनुभयो। आज त्यही जिब्रुङको कहरा भित्र गरेको तपस्या काठमाडौँको झापासीमा झल्किरहेको छ। यहाँको मात्रै होइन, यहाँको होइन, जब कि हामीले भन्छौँ हामीले यति गर्यो भन्छन् हामी प्रति गुरु कृपा नै हो। हामी केही गुरुको चरणमा परेका थियौँ, आज गुरुले हामीलाई कृपा गर्नु कृपा जे जति दिनुभयो उहाँबाट दिएको सम्पत्ति हामीले जे जति ग्रहण गर्न सक्यौँ तदनुसार आज यहाँ हजुरहरूले हाम्रो स्वामीजीले जो परिश्रम गर्नुभयो यो आश्रम स्थापना गरिदिनुभयो यो पनि स्वयं गुरु महाराजकै कृपा हो। उहाँकै कृपाद्वारा आज यहाँ यो वैभव प्राप्त भएको हो। यहाँ गरेर हुने ठाउँ थिएन। अब मैले पनि पहिले हेरेँ एउटा ढाबभित्र यो दैवी शक्ति नभएसम्म यो हुने थिएन होला। यसैले त्यो दैवी शक्तिद्वारा नै आज हामीले यो आश्रममा यस प्रकारको भव्य सत्सङ्ग गरिरहेका छौँ। अब यो आश्रम जहाँ दिबुरुङमा तपस्या गर्दै अनेक ठाउँमा 40-50 आश्रम छन्, यस्ता आश्रम गुरुजीका, ती आश्रमहरू स्थापना गर्दै देवघाटमा उहाँले आफ्नो शरीर त्यही नै समाप्त भयो। अन्तिम शरीर देवघाटमा रह्यो। त्यही देवघाट हरिहर मन्दिर, त्यही हरिहर मन्दिरको रूपमा यहाँ स्वामीजीले र यहाँ हामीलाई प्रेरणा गर्नुभयो, सबै मिलेर उहाँलाई साथ दिनुभयो र यो आश्रम स्थापना भयो। अब जन्मेको मात्रै छ, बच्चा जन्मेर मात्र हुँदैन, त्यसलाई पढाउन लेखाउन हुर्काउन पर्छ नै। आज हामीले आश्रम जन्माएका छौँ तर यो आश्रम जन्म्यो अब यति भए हुन्छ यो होइन। यो आश्रमलाई भव्य र सभ्य बनाउनको लागि हामी सबैको कर्तव्य हुनेछ, हामी सबैको कर्तव्य हुनेछ। ज्ञानानन्द महाराजले बनाउनु भयो, उहाँले नै हेर्नुहुन्छ, उहाँको नै कर्तव्य हो, यो होइन। उहाँको एउटा आशीर्वाद हो, उहाँको एउटा सन्देश हो हामी प्रति,
तर यो आश्रमलाई अगाडि बढाउने, यो आश्रमलाई भव्य र सभ्य बनाउने यहाँ सबै हामीको कर्तव्य हुन आउँदछ। यो आश्रमलाई भव्य र सभ्य बनाउनको लागि हामी पछि पनि लाग्नेछौँ। यसैले आज यो पवित्र भूमि पाशुपत क्षेत्र, यस्तो पवित्र भूमिमा यो हरिहर आश्रम स्थापना भएको हामी सबै भाग्यशाली छौँ। हेर्नुहोस् स्वयं यही घरको अगाडि भक्तहरूले तपस्या गर्छन्, तपस्या गरे भने भगवानले भक्तलाई उही गएर दर्शन दिन्छ भन्ने कथा त सुन्छौँ। आज हामीले पूर्व जन्ममा केही राम्रा कर्म गरेका थियौँ होला, त्यही कर्म को फलस्वरूप हाम्रै घर अगाडि स्वयं भगवान श्री हरिहरको रूपमा र यहाँ विराजमान हुनुभयो। यसका लागि हामी सबै भाग्यशाली छौँ, यो हामी सबैको हो र हाम्रो मात्रै नभएर हाम्रा सन्ततिहरूले पनि एउटा यो बिसाउने ठाउँ बनेको छ। यहाँ बसेर धर्म अर्थ काम मोक्ष सम्बन्धी चर्चा परिचर्चा गर्दै हामीले आफ्नो मन असन्तोष भएको मनलाई शान्त बनाउने ठाउँ यो क्षेत्र बनेको छ। यसलाई मेरै हो, मैले नै गर्ने हो भनेर दबाई आफै खानुपर्छ बिरामीले। यहाँ बाबा बिरामी भयो भने विदेश भएका छोरालाई दबाई किनेर खाइदिए भनेर हुँदैन, यही खानुपर्छ। त्यस्तै नै हामी सबैले आफ्नो उद्धारको लागि हामी सबै नै यो हरिहर आश्रममा समय समयमा यसको मूल ठाउँ देवघाटमा पनि जाँदै र यो हरिहर आश्रममा हामी सदाकाल रम्यौँ भने हाम्रो मात्र होइन हाम्रा पूर्वजहरू पितृको उद्धार र हाम्रो पनि हाम्रो साथसाथमा हाम्रा सन्ततिहरूको पनि संस्कार बन्दछ। हामीले यहाँबाट हामीले संस्कार सिकाउनु छ। आज दुनियाँमा संस्कार बिग्रेको छ, संस्कार बिग्रेको हुँदा कता कता के आपत्तिहरू आइरहेको छ। यसैले त्यो संस्कार सिकाउनको लागि र हामी सबै यो आश्रममा लाग्नेछौँ। अब लामो समय मैले लिन्न किनकि समय छोटो छ र यसैले यो हरिहर मन्दिरले, यो हरिहर भगवान्ले हामी सबैको कल्याण गर्नुहुनेछ, हामी सबैको रक्षा गर्नुहुनेछ र स्वयं भगवान हरिहर भगवानसँग मैले पनि यो प्रार्थना गर्दछु, हाम्रो मन सबैको शुद्ध बनोस्, सबैका हृदयभित्र यो शक्ति प्राप्त होस् कि हामीले आफ्नो मनलाई संयम गर्न सक्ने। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। यस प्रकारको भावना हामी सबैको बनिरहोस्, हरिहर भगवानसँग यही प्रार्थना गर्दै मेरी वाणीलाई यही अन्त गर्दछु। हरि ओम तत्सत्, हरि ओम तत्सत्। हामी सम्पूर्ण श्रद्धालु भक्तजनहरूको तर्फबाट र आयोजकहरूको तर्फबाट गुरुजी महाराजमा नमन गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। हाम्रो प्रमुख अतिथ्यता सहितको वाणी प्रवचन उहाँले हामीलाई सर्वाय गराउनुभयो। अब श्री 1008 स्वामी ज्ञानानन्द सरस्वतीज्यू महाराजको प्रवचन, अन्तिम प्रवचनभन्दा अगाडि यो यज्ञलाई सम्पन्न गर्न महत्त्वपूर्ण भूमिका खेल्नुहुने, प्रमुख भूमिका खेल्नुहुने यज्ञ कार्य सम्पादन समितिका अध्यक्ष र हामीलाई हजुर आदरणीय दर्शकहरू, अहिलेदेखि हामी प्रत्यक्ष प्रसारणमा छौँ। यो श्री हरिहर मन्दिर समुद्घाटन एवं विराट ज्ञान महायज्ञ एवं टोखा नगर धार्मिक महामहोत्सवका समापन समारोहका गतिविधिहरूलाई यहाँहरूमा आज प्रत्यक्ष रूपमा प्रस्तुत गरिरहेका छौँ। प्राविधिक केही गडबडी भएको कारणले गर्दा यहाँ निरन्तर रूपमा अगाडि बढिरहेको कार्यक्रम केही रोकिएको छ र अब केही बेरमै पुनः फेरि यो समापन कार्यक्रममा अब अत्यन्त महत्त्वपूर्ण क्षणमा हामी आइपुग्न लागेका छौँ। हामी देख्न सक्छौँ यहाँ हजारौँको सङ्ख्यामा श्रद्धालु भक्तजनहरूको उपस्थिति रहेको छ र सन्त
जनहरूको दिव्य आशीर्वचन श्रवण गर्न र उहाँहरूसँग ज्ञानका कुराहरू ग्रहण गरिकन आफ्नो जीवनलाई सार्थक बनाउनुको निमित्त भक्तजनहरू मुमुक्षुजनहरू यहाँ उपस्थित हुनुभएको छ र सम्पूर्ण भक्तजनहरू यसरी यस क्षेत्रमा उपस्थित भइकन सबैले गौरवान्वित भएर यो टोखा नगर नै एउटा हरिहर भगवानको बास भएको एउटा पावन पवित्र भूमिको रूपमा अब विकसित हुँदै गएको भनेर केही बेर अगाडि टोखा नगरपालिका वडा नगरपालिका कि उपमेयरज्यूले पनि आफ्ना भनाइहरू राख्नुभएको थियो, त्यस्तै विद्वानजनहरूले पनि आफ्ना भावहरू प्रस्तुत गर्नुभएको थियो यस कार्यक्रममा। अहिले केही बेरमै अब हामी तपाईँहरूलाई यस कार्यक्रमको अत्यन्त आकर्षण अथवा यो जुन कार्यक्रमको सङ्कल्प गर्नुहुने परम पूजनीय आदरणीय ज्ञानानन्द सरस्वतीजी महाराज ज्यूका दिव्य बाणीहरू श्रवण गर्न हामी प्रतीक्षामा छौँ र यो हामीले भन्नै पर्छ, यो आजकल लोड सेडिङ हुँदैन भन्दा भन्दै पनि कहीँ कतै यो मार हामीले खेप्नै परिरहेको छ र यो प्रत्यक्ष प्रसारणमा हामीले केही क्षण यति आनन्दसँग कार्यक्रम अगाडि बढिरहँदा हामी केही छेड भयौँ। अब म पुनः यहाँहरूलाई अब अहिले यो व्यवस्था मिलिसकेको पाएको छु मैले, अब म यो इन्द्रध्वनि पुनः मञ्चतर्फ दिन चाहन्छु। मैले भन्दै थिएँ यो महायज्ञको संयोजन नेतृत्व र हरेक हिसाबले हामीलाई निर्देशन गुरुज्यूले दिनु र हामीलाई महायज्ञमा जति पनि हामी लाग्यौँ कार्य सम्पादन समिति प्रत्येक दिन हामी मिटिङ पनि बस्थ्यौँ, अध्यक्षज्यूको कडाहरू लिएको हुन्थ्यो भोलि यसो यसो गर्ने, तर हामीले गर्ने भनेपछि झन्डै झन्डै धेरै काम गऱ्यौँ पनि केही न केही त अब केही समस्या पर्छ, तर पनि धेरै 95% हामीले काम सम्पन्न गऱ्यौँ प्रत्येक दिन हाम्रो साँझमा मिटिङ भइसकेको छ र उहाँको नेतृत्व सक्षम नेतृत्व र कार्य सम्पादनका लागि म हार्दिक आभार व्यक्त गर्दै विराट ज्ञान महायज्ञ एवं टोखा नगर धार्मिक महोत्सव कार्य सम्पादन समितिका अध्यक्ष आदरणीय दिवाकर प्रसाद दाहालज्यूलाई धन्यवाद मन्तव्य आफ्नो मन्तव्य सहित धन्यवाद मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु दाहालज्यू। धन्यवाद वरिष्ठ पत्रकार शङ्करजी। तदेव रम्यं रुचिरं नवं नवं तदेव सस्वं मनसो महोत्सवं तदेव शोकार्णवशो श्राण्णं यदुत्तमालोकयशो अनुगीयते। परम वन्दनीय महायज्ञका प्रमुखज्यू श्री हरिहर सन्यास आश्रम देवघाटका पीठाधीश तथा नेपाल सन्त समाजका अध्यक्ष श्री 1008 स्वामी ज्ञानानन्द सरस्वती यो महाराज, यस महायज्ञका प्रधान संरक्षक श्री 1008 स्वामी विवेकानन्द सरस्वती महाराजज्यू, उपाध्यक्ष श्री हरिहर सन्यास आश्रम, विभिन्न आश्रमबाट पाल्नुभएका परम श्रद्धेय स्वामीज्यूहरू, मान्यजनहरू, गुरुज्यूहरू, पण्डितज्यूहरू, टोखा नगरपालिका नगर धार्मिक महोत्सव सफल पार्न उद्यम नगर प्रमुखज्यू, नगर उपप्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, दानवीर श्री द्वारिका श्रेष्ठज्यू, श्री नवराज गेवालीज्यू, श्री मीरा सिंहज्यू, गोपाल फगेनीज्यू, श्री श्यामबहादुर पाण्डेज्यू, राजु भास्तोलाज्यू, युवराज न्यौपानेज्यू, नयन बहादुर पण्डेज्यू, भरत प्रसाद श्रेष्ठज्यू लगायतका दानदाताहरू, विद्यार्थीहरू, महायज्ञको सुरुवातदेखि यज्ञमा पूर्ण रूपमा खट्नुहुने सम्पूर्ण सङ्घ संस्था समूह समाज आदि आदि व्यक्तित्व तथा उहाँ यहाँ उपस्थित ममतामयी माताहरू र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, शान्ति सुरक्षाकामा
खटिनु भएका प्रहरी सुरक्षा कर्मीहरू सरसफाइमा खटिनु भएका व्यक्तिहरू महायज्ञका बारेमा प्रचार प्रसार गरिदिनु मान्यजनहरू अब म केही अगाडि जान चाहन्छु इतिहासलाई कहीँ कसैबाट पनि बङ्ग्याउन वा सच्याउन हुँदैन आफ्नो स्वार्थका लागि इतिहास मेटाउन खोज्ने आफै इतिहास मेटाउन खोज्ने आफै मेटिने कुरा यहाँ म स्मरण गराउन चाहन्छु मलाई थाहा छ श्रद्धेय स्वामीज्यूलाई उपत्यकाभित्र शङ्खमुर छिमीमा पदार्पण गराउने ठुलो समूह लागेको थियो छिमीमा त सात आठ रोपनी जग्गा तिन तले पन्ध्र पन्ध्र कोठाको 45 कोठाको भवन नै पनि थियो हाइकोर्टमा पनि बोलाउनु भएको थियो तर स्वामीज्यूलाई हामीले यहाँ पदार्पण गराउन सफल भएका छौँ स्वामीज्यूको सङ्कल्पले हरिहर तीर्थ यहाँ बनेको छ हामी धन्य छौँ हाम्रो भाग्य खुलेको हो भन्ने कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु स्वामीज्यूलाई स्थानको अभाव भएर यहाँ आउनु भएको नभई स्वामीजीलाई अरू ठाउँ नपाइकन यहाँ आउनु भएको नभई यस क्षेत्रको कल्याणका लागि नै पदार्पण गर्नुभएको कुरामा हामीहरू विश्वस्त हौ त्यतिखेर धापासीमा दुई चारजना भन्दा बढी भक्त थिए एक दुई घरदेखि बस्नको लागि घरहरू पनि थिएन त्यस्तो अवस्थामा यस टोखा नपा वडा नम्बर 6 तत्कालीन धापासी 4 बुढापाका युवा तथा विद्वत बासिन्दाहरूको सहयोगमा जगत जननी नयन देवी भगवतीको पावन भूमि सिमपाखामा श्री हरिहर भगवानको मन्दिर र आश्रम बनाई दैनिक पूजा अर्चना गरौँ भन्ने सल्लाहले नै यो झुकै झुका लाग्ने गाई चराउने गाईलाई पानी खुवाउने र पानी रसाई रहने स्थान भए पनि मन्दिर र आश्रम बनाउन योग्य जङ्गल रुखपात भुट्यानहरूको संरक्षण गर्दै यहाँ मन्दिर बनाउनु भन्ने कामनाले श्री हरिहर मन्दिरको सुरुवात गरिएको हो अहिले अग्रपङ्क्तिमा रहनुहुने केही मित्रहरूलाई पनि थाहा थिएन कि सिमपाखो कहाँ छ भनेर अहिले अग्रपङ्क्तिमै रहनुभएका मित्रहरूलाई थाहा थिएन सिमपाखा कहाँ पर्छ भनेर विभिन्न उताप चढावका बावजुद पनि मन्दिर आश्रम यज्ञ कुण्ड हवन कुण्ड धार्मिक वाटिका मोटर ग्यारेज पार्किङ आदि निर्माण भएका छन् यहाँको टोलवासी लगायत सबैको यस्तै सहयोग सद्भाव भगवत कृपा रहि नै रहेमा फेरि फेरि पनि यस्ता महायज्ञहरू सञ्चालन गर्न सकिने बेहोरा अनुरोध गर्दछु हामी सबैजनाले एक भएर कार्य गरौँ भने यस्ता मन्दिर आश्रमलाई सुचारु राख्न गाह्रो पर्ने छैन मन्दिर आश्रम बनाउनु भन्दा पनि गाह्रो कुरा भनेको सहज सञ्चालन एवं व्यवस्थापन गर्नु हो
हामीले राम्रोसँग मन्दिर आश्रम सञ्चालन गर्न सकेनौँ भने मन्दिर बनेको कुनै पनि अर्थ रहने छैन। मन्दिर आश्रम सञ्चालनमा हामी स्थानीय बासिन्दाहरूको गहन भूमिका रहनेछ। तपाईँ हामीले आफ्नो भूमिका सधैँ निभायौँ भने मन्दिरमा सधैँ शङ्का घण्टा बज्नुका साथै वेदका मन्त्र गुन्जिरहनेछन् भन्ने पूर्ण विश्वास पनि लिएको छु। साथै यो स्थानमा धार्मिक साथै यस स्थानमा धार्मिक पर्यटन स्थल रहने समेत जानकारी गराउन चाहन्छु। यस महायज्ञमा तन मन धन दिई खुलेर सहयोग गर्नुहुने सङ्घ संस्था समूह वर्ग सङ्गठन मान्यजनहरू सम्पूर्णमा हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो पुनित कार्यमा अहोरात्र सहयोग गर्नुहुने स्थानीय युवा समूह मातृशक्ति महिला दिदीबहिनीहरू पूर्व सैनिक सेवा समाज नेपाल समूह विभिन्न अस्पतालबाट स्वास्थ्य शिविर राखी भक्तजनहरूको विशेष स्वास्थ्य अवस्थाको निगरानी गरिदिनु हुने स्वास्थ्य कर्मी मित्रहरू पत्रकार मित्रहरू यस यज्ञमा पाल्नु भई यज्ञको शोभा बढाइदिनु हुने सम्पूर्ण धर्मानुरागी भक्तजनहरूमा हार्दिक आभार व्यक्त गर्दछु। साथै धन्यवाद दिन चाहन्छु। साथै आगामी दिनहरूमा यस्तै भरोसा हुनेछ भन्ने आशा पनि राखेको छ। कुनै व्यक्तिको कारणले गर्दा यस्तो महान यज्ञमा पनि ल्याउने नहुने शब्दहरू ल्याइएको पनि देखियो। त्यसको लागि म अध्यक्ष कैसीले क्षमा याचना गर्दछु। मलाई यस महायज्ञको अध्यक्ष जस्तो गरिमामय पदको जिम्मेवारी दिई म प्रति असाध्यै विश्वास गर्नुभएकोमा स्वामी महाराजज्यूमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। मैले त्यो पदको गरिमा राख्न सकेको छु वा छैन यसको मूल्याङ्कनको पाटो मेरो होइन। मैले के गर्न सकेँ कसो गर्न सकेन यो मूल्याङ्कन गर्ने सम्पूर्ण यहाँ उपस्थित जनसमुदायको हो। त्यस्तै यस यज्ञमा संलग्न सम्पूर्ण महानुभावहरू विद्यार्थीहरू बाबाहरू ब्रह्मचारीहरू गुरुज्यूहरू ज्ञान महायज्ञ सञ्चालन समितिमा रही मलाई पूर्ण रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सदस्य साथीहरू सल्लाहकारज्यूहरू विषयगत उपसमितिका संयोजकज्यू लगायत सम्पूर्ण सदस्यज्यूहरू यो महायज्ञको सम्पूर्ण धार्मिक अनुष्ठानमा रही कार्य पूर्ण गर्नुहुने पूज्य आचार्यज्यूहरू तथा सम्पूर्ण ब्राह्मण वर्गमा हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। भान्सामा अहोरात्र खट्ने गुरुवर्गहरू माताजीहरू तथा प्रसाद सङ्कलन वितरण मञ्च सञ्चालन तथा व्यवस्थापन लगायत हरेक क्षेत्रमा सहयोग गर्नुहुने सहयोगी साथीहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। धार्मिक अनुष्ठानमा प्रतिबद्ध गुरुज्यूहरू शुभेच्छुक टोखा नगर प्रमुख उपप्रमुख स्थानीय वडा अध्यक्ष अन्य वडा अध्यक्ष सदस्यज्यूहरू महायज्ञको सचिवालय सहज सञ्चालन गरी सहयोग पुर्याउनु हुने सचिवज्यूहरू तथा मैले यहाँ नाम लिन छुटाएका श्रद्धेय पूर्व मन्त्रीज्यूहरू पूर्व सांसदज्यूहरू पूर्व सचिवज्यूहरू सबैलाई स्मरण गर्न चाहन्छु। त्यसै गरी ज्ञान मञ्च सञ्चालन तथा व्यवस्थापनमा रहनुहुने सह प्राध्यापक गुरु श्री रामचन्द्र खडे त्यसै गरी पण्डित श्री चेतराज क्विकेल कडेल वरिष्ठ पत्रकार श्री टङ्क पन्थ संयोजक
ज्ञान मञ्च सञ्चालन एवं व्यवस्था प्रसार प्रसार समिति मैले जानी नजानी छुटेको हुन सक्छ, मैले नियत बस कसैलाई पनि छुटाएको कसैको पनि सङ्घ संस्कार नाम प्रस्तुत गर्न नचाहेको होइन। कारणवश छुट्न गएको भए सम्पूर्णसँग क्षमा याचना गर्दै सबैमा हार्दिक धन्यवाद गर्दै आफ्ना तिता मिठा दुई शब्द यही अन्त्य गर्दछु। जय श्री हरिहर, जय श्री नयन देवी माता, धन्यवाद। हजुर, मैले छुट्याएको छु, मैले हिजो अस्ति नै भनेको थिएँ है यहाँहरूलाई, म बिर्सिरहन्छु। कहिले काहीँ पैसा राख्छु, त्यो नि कहाँ राखेँ बिर्सिन्छु, अनि कहिले काहीँ खाँदै भेट हुन्छ, अचम्म लाग्छ कहाँ आए कहाँ हुन्छ, तर आफैले बिर्सिया पैसा हुन्छ, त्यस्तै गरी पनि बिर्सिन्छु। अब यो सब प्राध्यापकहरू श्री रामचन्द्र कणेलजीलाई श्रद्धेय स्वामीज्यूबाट धर्मपट ग्रहण गर्नुहुन सादर अनुरोध गर्दछु। त्यसै गरी पण्डित श्री चेतराज कणेलज्यू, वरिष्ठ पत्रकार श्री टङ्क पन्थज्यूलाई सादर अनुरोध गर्दछु र म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार, हरि ओम। विद्वान आचार्य पण्डित नारायण प्रसाद गैरेज्यूले हामीलाई श्रीमद् भागवत महापुराण कथा मार्फत दार्शनिक प्रवचन दिइरहनु भएको थियो। आजसम्म नै निरन्तर रूपमा उहाँलाई स्वामीजी समक्ष आशीर्वादका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद हाम्रो कार्य सम्पादन समितिका अध्यक्ष आदरणीय दिवाकर प्रसाद दाहालज्यूलाई, सबैजनालाई धन्यवादसहित आफ्नो मन्तव्य राखिदिनु भयो, त्यसका लागि हामी सबै भक्तजनहरूको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म लगायत हाम्रो आदरणीय गुरु सहप्राध्यापक रामचन्द्र कणेल र पण्डित गुरु चित्राज कणेल, हामी तिनजनाले ज्ञान मञ्च सञ्चालन तथा व्यवस्थापन गऱ्यौँ। यो व्यवस्थापनका सन्दर्भमा संयोजन गर्ने सन्दर्भमा कतिपय त्रुटिहरू यदि भएको भए गुरुज्यूको आज्ञाले हामी तिनैजनाको तर्फबाट क्षमा चाहन्छौँ र अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हरिहर सन्यास आश्रम हरिहर मन्दिर का शुभ सङ्कल्पकर्ता जसले आज यहाँसम्म हामीलाई ल्याइ पुर्याउनु भयो, टोखा नगरको जो सिम्पाकोमा यो क्षेत्रलाई पर्यटकीय धार्मिक स्थलको रूपमा विकास गर्न उहाँको नेतृत्व र निर्देशनमा हामी यहाँसम्म आइसक्यौँ र आज कस्तो थियो डाँडो, आज कस्तो भयो हामी अध्यक्षज्यूले भन्नुभयो, यहाँहरूले देखिसक्नु भएको छ। त्यसप्रति उहाँप्रति हाम्रो आदरणीय गुरुप्रति पूज्यप्रति जति पनि हामी जति धन्यवाद दिए पनि पुग्दैन, त्यसै भएर हामी सम्पूर्ण स्थानीयवासीको तर्फबाट पनि अघि हामी उहाँप्रति आदरणीय गुरुप्रति सम्मान व्यक्त गऱ्यौँ। फेरि म सम्पूर्ण आयोजकको तर्फबाट कार्य सम्पादन समितिको तर्फबाट फेरि पनि उहाँ गुरुजीप्रति आभार व्यक्त गर्न चाहन्छु। नेपाल सन्त समाजका अध्यक्ष हरिहर मन्दिर हरिहर सन्यास आश्रमका शुभ सङ्कल्पकर्ता विराट ज्ञान माइक एवं टोखा नगर धार्मिक महोत्सव मूल आयोजक समितिका अध्यक्ष श्री 1008 स्वामी ज्ञानानन्द सरस्वतीज्यू महाराजलाई यो कार्यक्रमको अध्यक्षको आसनबाट प्रवचन सहित यो समापन कार्यक्रमलाई समापन
समेत गरिदिनुहुन हार्दिक अनुरोध गर्दै म टङ्क पन्त पनि कार्यक्रम सञ्चालनको तर्फबाट बिदा चाहन्छु। धेरै धेरै धन्यवाद, नमस्कार। ओम सहना भवतु, सहनौ भुनक्तु, सहवीर्यं करवावहै तेजस्विनावधीतमस्तु, मा विद्विषावहै। ओम शान्तिः शान्तिः शान्तिः। परम श्रद्धेय स्वामीजी, साप्ताहिक ज्ञान महायज्ञ समापन सत्र का मंचस्थ विशिष्ट अतिथि अतिथिगण, सन्मुखस्थ मातृशक्ति पुरुष महानुभावहरु, 3 बजे हामीले पूर्णाहुतिको समय तोकेका थियौँ, आधा घण्टा ढिलो भइसकेको छ। यो यज्ञ प्रधान कर्म प्रधान यज्ञ भएकोले हामीले त्यसलाई त्रुटि गर्नु हुँदैन, त्यतातिर लाग्नु पर्दछ। पूर्व वक्ताका अभिव्यक्तिद्वारा यसको पृष्ठभूमि, यो पाखाको यो गहिरो पहिरोको पृष्ठभूमि, हरिहर सन्यास आश्रम परमानन्द संस्कृत गुरुकुल विद्यापीठमको पृष्ठभूमि, त्यसले समाजमा दिएको दियनको पृष्ठभूमि समेत यहाँहरूले सुनिसक्नु भएको छ। पृष्ठपेषण गर्ने समय मैले देखेको छैन। अब आज अलिकति अप्ठ्यारो पनि लाग्यो। यत्रो माला मैले अहिलेसम्म देखेकै थिइनँ। एकपटक फोटामा देखेको थिएँ, कसैको घरमा बसेको बेलामा टेलिभिजन देखाएका थिए, कोही नेतालाई लगाइदिएका थिए, नेताले लगाएको देखेको थिएँ, साधुले लगाएको मैले देखेको थिइनँ। आज हामीलाई लगाइदिनु भयो, यो मोती दायाँ बायाँ नजाओस् हरिहर भगवान्सँग प्रार्थना छ। यो ज्यादै मान सम्मानले कहिलेकाहीँ दुःख दिने गर्दछ। यो सम्मान हामीको होइन, यो सम्मान हरिहर भगवानको हो। यो सम्मान जसका चरण रज श्रीमा राखेर माता पिता परित्याग गरेर योग मार्गमा हामी लाग्यौँ, त्यस्तो ब्रह्मलिन गुरु महाराजका चरणारविन्दमा समर्पण गर्दछु। अब मलाई त्यो लाग्दैन, म ती दायाँ बायाँ पनि हुँदैन, साँच्चै नै नैनादेवी समाजको यो उमङ्ग उत्साह यस्तो छ भन्ने कुरा मैले भित्रैबाट पढेको भएदेखि यो यज्ञ 15 दिन वा 11 दिनको बनाएको थिएँ मैले। के हो कसो हो शङ्का हुनु स्वाभाविकै हुँदो रहेछ। आज मेरो मन खुलेको छ मालाको चर्चा है। जसले माला कुने हृदयमा भाव आयो, यी भावले युक्त भएका जो युवाहरू, यी समाजका रत्नहरू सनातन वैदिक धर्मका पहरेदारे हुन्, यिनलाई साथमा लिएर सनातन वैदिक धर्मको प्रचार प्रसार पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गर्न सक्छौँ भन्ने आज मलाई आफ्नो बल आयो। अब एउटा प्रारब्ध हुन्छ, भूमिको भोग हुन्छ, हरिहर सन्यास आश्रमको प्रारब्ध तपाईँहरूका नगिचमा रहेछ। आयो कता कता जान थालेको थियो यहाँका भक्तहरू, पहिले नाम आइसक्यो, सबैको नाम उच्चारण गर्ने अहिले समय छैन। आश्रमसँग धेरै पहिलादेखि सम्बन्ध उपस्थापित गर्नुभएको पूर्व सचिव चक्रबन्धु हरियालजी, दिवाकरजी, महेश्वरजी, ऋषिरामजी, गोपाल पङ्गेनी, युवराज आदि भन्नुपर्छ, शङ्कर पाण्डियाजीहरू सबै हुनुहुन्छ यहाँ। धेरै नाम लिँदाखेरि यहाँ समय जान्छ, फेरि स्वामीजीले कसको नाम लिनुभयो कसको नाम लिएन भनेर यो चर्चा परिचर्चाको विषय नहोस्, म क्षमा माग्दछु, किनकि समय छैन। यज्ञ पुरुष भगवान्लाई अब हामी आहुति दिन जाँदैछौँ।
यो भक्तपुरतिर गइरहेको आश्रम आजको कहिले काहीँ नचिन्ने व्यक्तिलाई चिनियो भने पनि धोका हुन्छ, चिन्ने व्यक्तिलाई चिनिएन भने पनि धोका हुन्छ। यदि त्यस बेलामा हरिहर सन्यास आश्रमलाई नचिनेको भएदेखि यो वैभव, यो आदर्श, यो गौरव र गरिमा उता जाने थियो, उहाँका भक्तहरूले पाउँदैथे। हुन त पशुदैव कुटुम्बकम मेरो लागि सबै भक्तहरू बराबरै हुनुहुन्छ। पृथ्वीमा रहेका सबै जीव जन्तु नै मेरा मित्र र सहचर हुन्, यसमा मेरै लागि त केही फरक पर्ने थिएन। परन्तु यो क्षेत्र भने कस्तो कस्तो हुने थियो होला। आज यहाँ एउटा हरिहर दिव्य धाम निर्माण भएको छ, यो ब्रह्मलीन गुरु महाराजलाई मैले स्मरण गर्न चाहन्छु। अब हरिहर मन्दिर निर्माण भयो, हामीले प्रतिमा प्रतिष्ठापन पनि गऱ्यौँ, अब आज हामी अन्तिम दिनमा आएका छौँ। अब यो हरिहर मन्दिरमा प्रतिष्ठापित भगवान शिवजी शिवलिङ्ग प्रतिष्ठापन गरेका छौँ। शिवजीको प्रतिष्ठापन गर्ने बेलामा नाम सुनाउनु पर्छ, नाम रहेको छ हरिहर महादेव। के रह्यो? श्री हरिहर महादेव, महादेवको नाम श्री हरिहर महादेव। अब उद्घाटन भइसकेपछि प्रत्येक वर्ष वार्षिकोत्सव मनाउन पर्ने हुन्छ। अब वार्षिकोत्सवको तिथि मिति पनि आजै तय गर्नुपर्ने हुन्छ। यो हरिहर मन्दिरको वार्षिकोत्सव ज्येष्ठ एक गते नै हामीले निर्णय गरेका छौँ, ज्येष्ठ एक गते नभुलियोस् वार्षिकोत्सवको लागि। धुमधामसित सक्यौँ भने हामीले 5-7 दिन 10-8 दिनको कार्यक्रम गरेर अन्तिम दिन गर्नेछौँ। समय अवस्था जे जस्तो रहन्छ त्यो समयलाई सम्मान गर्दै हामीले उत्सव गर्नेछौँ। र अब यो यज्ञ सम्पन्न भयो, सबैले सकेर माने सकेर नसकेर वा तन मन धनले सेवा गर्नुभएको छ। जिज्ञासा हुनु स्वाभाविकै हो कि यो यज्ञमा कति उठ्यो होला, भक्तहरूले कति चढौत्री चढाउनु भयो होला भन्ने। अब यो आज यो यज्ञ सम्पादन समितिले पुरै सुनाउन सक्दैन, कति आउँदैछ कति तयार हुँदैछ, सचिवहरू हसिना पसिना भएर लागिरहनु भएको छ, त्यो सम्भव छैन। जेठको अन्तिम हप्तामा आजै दिन नतोकिहालौँ, बिचमा दिन तोक्नेछौँ। जेठको अन्तिम हप्ताको कुनै त्यस्तो शुभ दिन लिएर पत्रकार सम्मेलन गर्दै फेरि हामी सबै भक्तहरू एकत्रित भएर हिसाब सार्वजनिक गरिनेछ। अनि यहाँ धेरैले सेवा गर्नुभएको छ, यहाँका स्वयं सेवकहरू, स्वयं सेविकाहरू, महिला समूहहरू, पुरुष वर्गहरू, कुन कुन क्षेत्रमा को कसरी जुन खटिरहेका छन् सबैलाई एउटा सम्मान कदर पत्र भनिन्छ, त्यो पनि प्रदान गरेर रामनामी च्यादर ओढाइदिने हो। सबै सँगसँगै बसेर फेरि जेरी र पुरी खाने हो, अरू त्यस्तै हो टङ्कजी, सँगसँगै बसेर जेरी र पुरी खाने उपप्रमुखजी सँगै बसेर खाने हो, सायद प्रकाशजी पनि आइपुग्नु होला। र यसरी हामीले खुला हृदय, यो साधु सन्त महात्मा कहाँ यो खासा खुसी के भयो होला, कसो भयो होला, यो हिसाब यता मिलाउँ कि उता मिलाउँ किन, कसैले मिलाउन भन्न थाल्यो भनेदेखि त गइहाल्यो, सचिवहरूले तयार गरेका छन्, कोषाध्यक्षहरू तकडा छन्। म छातीमा हात राखेर आत्मविश्वास दिलाउन चाहन्छु, जति पनि कार्य सम्पादन समितिमा छन् र आश्रम सञ्चालन समितिमा छन् परिपूर्ण छन्। यिनका छोराछोरी सबै विदेशमा छन्, घरको सम्पत्ति अब छोराछोरीलाई दिन परेन, घरको सम्पत्ति कहाँ लैजाने थाहा छैन, यिनका घरमा एक सुको जाँदैन यहाँको, म आत्मविश्वास दिलाउन चाहन्छु। बरु यी जो यी सम्पादन समिति र आश्रम सञ्चालन समितिमा बसेका सदस्यहरू छन् त्यो घडेरी बिक्री गरेर भोलि बिहान यहाँ अलि राम्रो बनाउने यो उनीको घरबाट लिएर आउँछन्, यो छोराछोरीलाई दिनु परेन विदेश गइहाल्यो, अब मरिसकेपछि त्यो सम्पत्ति अर्कालाई गराइदिने, बरु जिउँदो छँदै यो हरिहर सन्यास आश्रममा ल्याउने, यहाँ अझै भवन कोठा चोटा बढाउने, अनि वेद पनि पढाउने, व्याकरण पनि पढाउने, अनि ठिकाहरूलाई फिया फिया गर्ने पनि बनाउने हो, के भन्दैन अलिक फिया उठ्ने बढ्ने यो सबै यहाँ अवसर छ, त्यसैले यसको सदुपयोग हुन्छ। हिसाबको सार्वजनिक हामीले पुरा पत्रकार सम्मेलन गरेर हिसाबलाई सार्वजनिक गरिदिनु पर्दछ। मन्दिर निर्माण 2069 सालमा यसको परिकल्पना भएको हो,
परिकल्पनाका पृष्ठभूमि जति दिवाकर प्रसाद दाहालजीले प्रस्तुत गरिसक्नु भएको छ, अब यो धेरै पृष्ठपेषण गर्नु हुँदैन। निर्माणको क्रममा मैले ब्रह्मचारीलाई छोडे, यहाँ मलाई पनि त्यत्तिकै चिन्ता थियो कसरी कसले कहाँबाट आर्थिक स्रोत जुटाउन सजिलो हुन्छ, निर्माण कार्य हेर्न बडा गाह्रो र कठिनाई हुन्छ। मैले मेरो ब्रह्मचारी निर्मल चैतन्यलाई यहाँ छोडे, उनी चार पाँच वर्षलाई लगभग पचाए भन्दा पनि हुन्छ, उनलाई पनि धेरै धेरै साधुवाद छ, आशीर्वाद छ, योग निष्ठताको मैले आशीर्वाद प्रदान गर्दछु मेरो चैतन्य ब्रह्मचारीलाई। त्यस्तै अन्य ब्रह्मचारीहरूले पनि आआफ्नो कोणबाट सहयोग सेवा गरे, धेरै भक्तहरूले टाढा टाढाका भक्तहरूले पनि धेरै सेवा सहयोग गरेका छन्, जसको सहयोगले यो कार्य सम्पन्न माने निर्माण कार्य पनि यहाँसम्म आयो, यज्ञ पनि यहाँसम्म कुशलतापूर्वक सफलतापूर्वक आएको छ। अब यो धार्मिक वन अर्को पनि भन्न चाहन्छु, तपाईँहरूको यो पाखाको नाम के छ अहिलेसम्म? सिम पाखो, चिसो पाखोलाई सिम पाखो भनेको। अब हरिहर भगवान विराजमान भइसकेपछि, यद्यपि पहिले पनि मैले घोषणा गरिसकेको थिएँ, अब यो सिम पाखो नरहेर यसको नाम रह्यो सिद्ध पाटिका। अब राम्रो पाटिका यहाँ निर्माण हुनेछ, हाम्रो टोखा नगर पुरा लाग्नेछ। यसको विधि सिस्टम नियम मास्टर प्लान कहाँ के राख्दाखेरि ठिक हुन्छ भन्ने अब यो तद्विशेषज्ञहरूले तयार गर्नेछन् र तदनुकूलको यो राम्रो हुनेछ, किनकि हामीलाई जग्गा त प्राप्त भयो, प्राप्त भइसकेपछि के गर्ने कसरी जाने सिस्टममा गएन भने गाह्रो हुन्छ। तपाईँहरूले जिम्मा दिनुभयो यो जग्गा, तर त्यत्तिकै राख्न हुँदैन भनेर हामीले मजबुत गराएका छौँ, सरकारसँग आबद्ध गराएका छौँ, धार्मिक वनमा परिणत भइसकेको छ। कसैले अब दायाँ बायाँ एक इन्ची दुई इन्ची केही पनि गर्न सक्दैन। अब अहिलेसम्म कति थियो र के भयो त्यो आफ्नै ठाउँमा छ, त्यो पनि त्यो प्रसङ्गमा पनि म धेरै जान चाहन्न। अब हामीले त कति गऱ्यौँ र यो गहिरो पहिरो, साँच्चै नै भनियो भने भूक्षयको निरोध भएको छ। सायद गोपालजीको घर तल आइसक्ने थियो होला, अब आश्रमले गर्दाखेरि मजबुत भयो, डाँडाका घरहरू के हुने थियो होला मजबुत भएर गयो, अब गहिरोमा हामीले यति बनायौँ, भूक्षय पनि रोकिएको छ, जङ्गल अझै सुन्दर हुन्छ, सभ्य हुन्छ, भव्य हुन्छ, योग्य वृक्षारोपण गरेर राम्रो यो कुशल वाटिकाको रूपमा जानेछ र यसलाई हामीले सिद्ध वाटिका भन्दैछौँ। यो धाम हरिहर धाम के रानी हो, हरिहर हरिहर महादेव भगवानको नाम, यो धामको नाम हरिहर धाम, सिम्पाखाको नाम सिद्ध वाटिका। सबैले शब्दावलीको साथमा धेरै अगाडि नै बढौँ। हरिहर सन्यासाश्रम अर्थात् हामीलाई प्रारम्भदेखि अहिलेसम्म प्रेरणा गर्दै सेवा सहयोग गर्दै विभिन्न पक्षबाट हामीलाई यस ठाउँमा ल्याएर मान सम्मान प्रतिष्ठा गर्ने सबैलाई हृदयता साधुवाद, एकैपटक साधुवाद दिन चाहन्छु। विशेष प्रसङ्ग अर्को बेलामा पनि केही गर्नेछौँ, मैले धेरै अगाडिपट्टितिर नपढौँ। यहाँका नैना देवी समाजले आज कुन्नी कति किलाको माला, यो माला भगवानमा लागोस्, यो मालाको शक्ति भगवानमा प्रवेश गरेर जस जसले आज माला लगाइदिए तिनीहरूमा एउटा अद्वितीय शक्ति पैदा होस्, उनीहरूको गृहस्थाश्रम सफल भएर जाओस्, केही आशीर्वाद प्रदान गर्न चाहन्छु। अब यो यज्ञलाई पूर्णता दिनको लागि यो भोजन पनि चौबिसै घन्टा चल्यो, दुईटा भान्सा चले, एउटा तल र अर्को माथि, एउटा समष्टि एउटा टेस्टि भने पनि त्यो पनि एउटा समष्टिकै रूपमा सञ्चालन भयो। अब आएका भक्तलाई खुब खुवाउन चाहन्छौँ, आश्रम परम्परा हो, आश्रम परम्परामा भक्तहरूलाई प्रसाद खुवाएर खुवाएर पठाउनु पर्दछ। हाम्रो मनमा लाग्यो कसले कहाँ कसरी गर्ने संयोजन गर्न बडा गाह्रो कठिनाइ हुन्छ, भाँडा कहाँबाट ल्याउने, भान्सेहरू कहाँबाट ल्याउने, को खट्ने, भाँडा सफा कसले गर्ने भनेर समितिमा एक हप्तादेखि नै बहस चलेको थियो। त्यो बहसलाई मैले पनि हृदयङ्गम गरेको थिएँ। अन्त्यमा दिल्ली बजार निवासी 2045 सालदेखि हरिहर सन्यासाश्रमसँग आबद्ध भएका नवीन कुमार अग्रवालजीले पुरा जिम्मा लिदिनुभयो यो समष्टि भण्डाराको, उहाँलाई हृदय साधुवाद दिन चाहन्छु, किनकि पुरा टिम 25-30 जनाको टिम ल्याइदिनु भयो, खर्च पर्च जुटाइदिनु भयो,
के छ कसो छ भनेर चिन्तन मनन गर्नुभयो। यहाँ सुरु भयो, उहाँ मुक्तिनाथ जानुभयो। मुक्तिनाथ जाँदा पनि यज्ञमा कतै विघ्न विक्षेप हुन्छ कि भनेर उहाँ छिटै नै फर्केर आइदिनु। नवीन कुमार अग्रवाल 2045 सालदेखि हाम्रो पद्मलिन गुरु महाराजलाई पनि प्रशस्त सहयोग गर्नु, सनातन वैदिक धर्मको उन्नयनमा उहाँका दिनचर्याहरू धेरै व्यतीत भएका छन्। परम श्रद्धेय स्वामी सत्य प्रकाश आनन्द गुरुजी महाराज हाम्रो गुरुको पनि गुरु महाराज हुनुहुन्छ, उहाँको आशीर्वादको उहाँ पनि भाजन हुनुहुन्छ, हामी पनि भाजन छौँ। हाम्रो परम्परा यसरी रहेको छ। ब्रह्मलिङ्ग स्वामी परमानन्द सरस्वतीजी महाराज हाम्रो गुरु, उहाँको पनि सन्यास गुरु, परम गुरु, महागुरु भनेर हामीले स्वामी सत्य प्रकाश आनन्द सरस्वतीजी महाराज जो श्रद्धेय आदरणीय हुनुहुन्छ र उहाँको पनि जुन सेवा शुश्रूषा गर्दै आउनुभएको छ, उहाँको जुन कृपाले नवीन कुमार अग्रवालजीले त्यो पाटोलाई पूर्ति गरिदिनु भयो र हामीले ज्यादै ठुलो अब सहज बनाइदिनु भएकोमा हृदयता साधुवाद धन्यवाद भगवत भक्तिको हृदयता आशीर्वाद पनि प्रदान गर्न चाहन्छु। त्यस्तै अहिले भान्सामा खटेँ, झाडु बढारमा खटेँ, धेरै चिन्तन गरे, अब कोकोसले कति कति चिन्तन गरे, यो मूल्याङ्कन हामीले गरेर हुँदैन, हरिहर भगवान्ले मूल्याङ्कन गर्नुहुनेछ। अब र अन्त्यमा टोखा नगरको जुन एउटा सहयोग, सेवा, सद्भाव, संलग्नता, उपस्थिति ठिक हुनुपर्छ। धार्मिक महोत्सव हो, हामी लाग्नु पर्दछ, हामी लागेनौँ भने अरू को लाग्ने भनेर लाग्ने। सिङ्गो टोखा नगरलाई नै हृदयता साधुवाद दिन चाहन्छु। यो सद्भावको मैले भुरी भुरी प्रशंसा पनि गर्न चाहन्छु। त्यसैले अब यही शब्दावलीका साथमा मैले सबैलाई पुनः आशीर्वाद दिँदै अब यज्ञ मण्डपतिर ढिला भइरहेको छ र सबैको कल्याण होस्, सबैको मङ्गल होस् र हामीलाई समयले जति साथ दियो त्यति मात्र अब हामीले प्रवचन गर्न पायौँ। यज्ञमा वर्णित भएका आचार्यहरू र कर्ताहरू र भक्तहरूले पनि ठुलो जुन सेवा गर्दै आए, ती सबै कर्ता, आचार्य, सेवक, पाचक, झाडु बढार गर्ने तलदेखि लिएर माथिसम्मका जुन भक्तहरू जो हुनुहुन्छ उहाँहरूलाई हृदयत साधुवाद धन्यवाद। यज्ञ पुरुष भगवान्को आशीर्वाद सदैव प्राप्त भइरहोस्। यिनै शब्दावलीका साथमा अब यो साप्ताहिक ज्ञान महायज्ञको साप्ताहिक ज्ञान महायज्ञ समापन सत्रलाई यही अन्त्य गर्दै अब हामी पूर्णाहुतिर जान्छौँ, पूर्णाहुति गर्छौँ। पूर्णाहुति गरिसकेपछि ब्राह्मणहरू आचार्यहरू पङ्क्तिबद्ध भएर रहनुहुनेछ। अब कसैले टिका तिर गर्न चाहनु भएमा, ब्राह्मणको पूजा गर्न चाहनु भएमा अब सधैँले त्यो अवसर प्राप्त गर्नुहुनेछ। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। हजुर आदरणीय दर्शकहरू, अहिले भर्खरै मात्र अब यो समापन समारोह समापन भएको छ, जो हरिहर मन्दिर समुद्घाटन विराट ज्ञान महायज्ञ एवं टोखा नगर धार्मिक महोत्सव टोखा छ धापासी काठमाडौँ जो जेठ वैशाख महिनाको 25 गतेदेखि विधिवत रूपमा शुभारम्भ भयो र अहिले यो आज समापन भएको छ र यो समापन गतिविधिहरू र यहाँका विषयवस्तुहरूलाई यहाँहरूमा जस्ताको तस्तै प्रत्यक्ष रूपमा प्रस्तुत गऱ्यौँ यहीँबाट र हामी यस्ता कार्यक्रमहरू जो नेपालका कुनै पनि कुनामा भइरहेका छन् अथवा कहीँ न कहीँ यस प्रकारका आयोजनाहरू भइरहेका छन् भने हामीलाई यहाँहरूले सम्झन सक्नुहुनेछ। ओमकार टेलिभिजन हाम्रो अभियान तपाईँको गाउँ टोलमा आउने र जहाँ धर्म र अध्यात्मका आवाजहरू गुन्जायमान भएका छन्, जहाँ धार्मिक कार्यक्रमको माध्यमद्वारा समाज विकासको लागि जुन प्रयासहरू भएका छन् ती विषयहरूलाई हामी यहाँहरूमा ओमकार बनाएर प्रस्तुत गर्नेछौँ र आजको यो प्रत्यक्ष प्रसारण हेरिदिनु भएकोमा तमाम दर्शकहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै हामी पुनः ओमकार टेलिभिजनमा यस्तै रोचक प्रस्तुति लिएर पुनः आउनेछौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला ओमकार टेलिभिजन। हस्त नमस्कार, जय हरिहर भगवान्, जय होस् ओम।